Hello, good morning. Good morning, everybody. Good morning, sir. Good morning, sir. ठीक sir. Teacher sir. अब Good morning. सुरु गरौँ। मैले सुरु गर्दै गर्छु ल। Okay, sir. मैले सुरु गर्दै गर्छु ल। अस्ति मैले सेक्सन निकै दिन भयो, एक हप्ता भइसक्यो तिनीहरुसँग भेट्न भएको है। सेक्सन 56 को कुरा मैले गरेको थिएँ। सेक्सन 56 भनेको that was related with the alteration of the capital of the company है। त्यो म अलिकति रिकल गर्छु, धेरै इम्पोर्टेन्ट छ 56 है। त्यसले गर्दा म इम्पोर्टेन्ट पनि छ, अलिकति कन्फ्युजन पनि खालको छ है, धेरै कुरा त्यहाँ भित्र छ। त्यसले गर्दा 56 लाई मैले अलिकति एकपल्ट रिभाइज गर्छु अनि त्यसपछि हामी अगाडि बढौँला। त्यो एकपल्ट तिमीलाई रिकल हुनुपर्छ। त्योहरुको नोट म तयार गर्दै छु। म यो 66 सम्म सकिसकेपछि मात्रै दिन्छु, त्यो एकैचोटी दिन्छु है। अहिले बिचमा दिँदाखेरि कन्फ्युजन हुन्छ तिमीलाई, त्यसले गर्दा म एकैचोटी दिन्छु। यस मैले अब बोल्न सुरु गरे है। 56 हामी 35 जना भइसक्यौं, 37 38 जना भइसक्यौं है ल। 56 मा हामीले के भनेको थियौं भन्दाखेरि, मलाई सुन्छौ? शून्य छ। Yes, sir. ओके, रेकर्ड मैले अलाउ गरिसकेको छु है। सेक्सन 56 मा 5-7 मिनेट जति म सेक्सन 56 लाई चाहिँ रिकल गर्छु। त्यो अलि अत्यन्तै इम्पोर्टेन्ट छ। त्यसमा हामीले के भनेको थियौं भन्दाखेरि अल्टरेसन अफ क्यापिटल भनेको थियौं। क्यापिटल अल्टरेसन
which is completely different from the reduction of capital जुन हामी अहिले 57 58 तिर त्यसको बारेमा कुरा गर्छौं त्यो क्यापिटल रिडक्सन भन्दा कम्प्लिटली फरक हो यो अल्टरेसन अफ क्यापिटल भन्ने विषय अब कम्पनीले चाहिँ क्यापिटल अल्टर गर्न सक्छ अल्टर भनेको अर्थ एमेन्डमेन्ट गर्न सक्छ परिवर्तन गर्न सक्छ भन्ने अर्थ लाग्छ अब त्यो एमेन्डमेन्ट गर्नको लागि पहिलो कुरा उसको प्री रिक्वायरमेन्ट भनेको के हो भन्दाखेरि उले चाहिँ साधारण सभामा स्पेशल रेजोल्युसन एडप्ट गर्नुपर्छ भन्ने कुरा पहिले नबिर्सिने है स्पेशल रेजोल्युसन एडप्ट गर्नुपर्छ एट द जनरल मिटिङ अफ द कम्पनी पहिलो कुरा त्यो हामीले बुझ्यौं अनि कसरी उले अल्टरेसन गर्छ भन्दाखेरि चाहिँ तीन तरिकाले उले अल्टरेसन गर्छ भन्ने कुरा हामीले बिर्सिनु भएन एउटा कुरा उले के गर्न सक्छ भन्दाखेरि चाहिँ अथराइज क्यापिटल इन्क्रिज गर्न सक्छ त्यो पनि त्यसलाई पनि हामीले अल्टरेसन मान्यौं है अल्टरेसन मान्यौं त्यसलाई पनि हामीले अल्टरेसन मान्यौं अथराइज क्यापिटल चाहिँ उले इन्क्रिज गर्न सक्छ दोस्रो कुरा हामीले के भन्यौं भन्दाखेरि चाहिँ उले शेयरको डिनोमिनेसनमा परिवर्तन गर्न सक्छ भनेर चाहिँ दोस्रो कुरा हामीले चाहिँ त्यो कुरा बुझ्यौं शेयरको डिनोमिनेसनमा परिवर्तन गरेर पनि क्यापिटल अल्टर गर्न सक्छ एमेन्डमेन्ट गर्न सक्छ भन्ने कुरा बुझ्यौं भनेदेखि डिनोमिनेसनमा भनेको अर्थ उसको चाहिँ त्यो चाहिँ नम्बर अफ शेयरहरुमा अथवा फेस भ्यालुमा चाहिँ परिवर्तन गर्ने जस्तो चाहिँ नम्बर अफ शेयर 1 लाख को सट्टा 10 लाख गर्ने अनि फेस भ्यालु चाहिँ फेस भ्यालु अफ शेयर चाहिँ एउटाको चाहिँ 100 रुपैयाँ छ नि त्यसलाई चाहिँ घटाएर 10 रुपैयाँ गर्ने त्यसलाई पनि हामीले के भन्छौं भन्दाखेरि चाहिँ डिनोमिनेसन चेन्ज गरेको भनेर भन्छौं त्यसकारण सेकेन्ड पोइन्ट भनेको उले डिनोमिनेसनमा चेन्ज गर्न सक्छ भन्ने कुरा हामीले बुझ्यौं भने तेस्रो पोइन्ट हामीले के बुझेका थियौं भन्दाखेरि उले चाहिँ अनसब्स्क्राइब्ड अर फर्फिटेड शेयरहरुलाई चाहिँ क्यान्सल गरेर है अनसब्स्क्राइब र फर्फिटेड शेयरलाई चाहिँ क्यान्सल गरेर पनि उले चाहिँ यो एमेन्डमेन्ट गर्न सक्छ भने यी तीनटा कुरा हुन् है यी तीनटा अवस्थालाई हामीले शेयरको अल्टरेसन भएको शेयर क्यापिटलमा अल्टरेसन भएको भनेर मान्यौं है त तीनटा अवस्था भनेको नम्बर 1 इनक्राइज क्यापिटल यति बुझ्ने धेरै बुझ्नु पर्दैन इन्क्रिजिङ द अथराइज क्यापिटल नम्बर 2 change in the denomination of the number and the face value of share number 3 cancellation of the unsubscribed or forfeited shares यति सिम्पल तरिकाले बुझ्ने सिम्पल भाषामा आफ्नो भाषामा बुझ्ने प्रयास गर्ने लको भाषा अलिकति कम्प्लेक्स हुन्छ यी तीनटा अवस्थामा चाहिँ हामीले क्यापिटल अल्टरेसन गरेको मान्यौं अब त्यो क्यापिटल अल्टरेसन गर्नको लागि हामीले के गर्यौं अगाडि नै भनिसकेका छौं जनरल मिटिङमा स्पेशल रेजोल्युसन एडप्ट गर्नुपर्छ भनेर भन्यौं त्यसरी जनरल मिटिङले स्पेशल रेजोल्युसन एडप्ट गरेर जब क्यापिटल अल्टरेसन गर्छ त्यसलाई हामी के मान्छौं भन्दाखेरि हाम्रो मेमोरेन्डम अफ एसोसिएसन एमओए र एओए मा अटोमेटिकली चेन्ज भएको मान्छौं त्यसको लागि छुट्टै हामीले चाहिँ एमेन्डमेन्टको प्रोसिडियरहरु फलो गर्नु पर्दैन एमओए र एओए मा चाहिँ अटोमेटिकली चेन्ज भएको मान्छौं तर के गर्नुपर्छ भने त्यो चेन्जको रेकर्ड गर्नको लागि कम्पनीले सीआरओ लाई उले चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ इन्फर्म गर्नुपर्छ र सीआरओ ले पनि 7 डेज भित्रमा त्यो चाहिँ रेकर्ड राख्नुपर्छ भन्ने कुरा हामीले चाहिँ बुझेका छौं भनेको अर्थ त्यो प्रक्रिया पनि हामीले बुझौं र अर्को कुरा हामीले के पनि बुझेका थियौं त्यहाँ सँगसँगै भन्दाखेरि यो सबसेक्सन 4 मा हामीले के बुझेका थियौं भन्दाखेरि यसरी जुन हामीले चाहिँ क्यापिटल अल्टरेसन गर्छौं क्यापिटल अल्टरेसन गर्दाखेरि त्यसलाई चाहिँ क्यापिटल रिडक्सन भएको मानिदैन भन्ने कुरा अथवा त्यसले चाहिँ क्यापिटल रिडक्सन गरेको हुँदैन भन्ने कुरा चाहिँ हामीले बुझेका छौं सबसेक्सन 4 मा त्यो कुरा क्लियरली भनेको छ है त भनेको अर्थ त्यसलाई चाहिँ हामीले क्यापिटल रिडक्सन मान्दैनौं यो सबसेक्सन 1 देखि 4 सम्मको विषयलाई एउटा पार्ट मान्ने है अल्टरेसन अफ क्यापिटल भन्ने कुरा यहाँ छ 1 देखि 4 सम्म फेरि भन्दैछु 1 देखि 4 सम्मका विषयहरुलाई चाहिँ हामीले एउटा पार्टको रूपमा यहाँ सम्मको विषयलाई चाहिँ एउटा पार्टको रूपमा तिमीहरुले बुझ्ने
त्यहाँ त्यो भनेको अर्थ क्यापिटल अल्टरेसन तीन तरिकाले अल्टरेसन हुँदो रहेछ। त्यसको लागि स्पेशल रेजोल्युसन एडप्ट गर्नु पर्दो रहेछ। स्पेशल रेजोल्युसन एडप्ट गरिसकेपछि त्यो एमओए र एओएमा चाहिँ परिवर्तन भएको सरह मानिदो रहेछ र त्यसरी एमओए र एओएमा भएको परिवर्तनको हामीले सिआरओलाई जानकारी गराउनु पर्दो रहेछ र सिआरओले पनि त्यसरी जानकारी प्राप्त भएपछि 7 डेज भित्र उसले चाहिँ रेकर्डलाई अपडेट गर्नु पर्दो रहेछ र यसरी भएको जुन अल्टरेसन छ त्यो अल्टरेसनले चाहिँ क्यापिटल रिडक्सन भएको मानिँदैन भन्ने कुरा यति कुरा सबसेक्सन 1 देखि 4 सम्म मैले यो चिन्ह लगाएको छ। सबसेक्सन 1 देखि 4 सम्मका कुरालाई एउटा पार्ट मान्ने है त। अब सबसेक्सन 5 को कुरा अर्को फरक कुरा हो। यो भनेको के हो भन्दाखेरि चाहिँ जुन हामीले चाहिँ हाम्रो अथोराइज क्यापिटलको लिमिट भित्र बसेर, मलाई फेरि बुझ है, अथोराइज क्यापिटलको लिमिट भित्र बसेर हामीले इस्युड क्यापिटल बढाउनु पर्यो भने है त, इस्युड क्यापिटल बढाउनु पर्यो भने जस्तो हाम्रो के छ भन्दाखेरि चाहिँ अथोराइज क्यापिटल चाहिँ हाम्रो 2 मिलियन छ। अथोराइज क्यापिटल चाहिँ हाम्रो 2 मिलियन छ है, 2 मिलियन छ, 2 मिलियन है, यो 2 मिलियन छ। अथोराइज क्यापिटल 2 मिलियन छ। हाम्रो इस्युड क्यापिटल चाहिँ 1 मिलियन मात्रै छ भनेदेखि यो अथोराइज क्यापिटलको लिमिट भित्र बसेर हामीले के गर्न सक्छौँ भन्दाखेरि इस्युड क्यापिटल चाहिँ इन्क्रिज गर्न सक्छौँ। इस्युड क्यापिटल 1 मिलियन छ, अथोराइज क्यापिटल 2 मिलियन छ भनेदेखि टु द एक्सटेन्ट अफ द अथोराइज क्यापिटल टु द एक्सटेन्ट अफ अथोराइज क्यापिटल के नानी सर इन गर्दिनु रेशमितिलाई। सरी मैले सरी है, ओके 4 जना रहेछ। ओके ओके म फेरि अब म कन्टिन्यू गर्दैछु। मैले के भन्दैछु भन्दाखेरि अथोराइज क्यापिटल 2 मिलियन छ, इस्युड क्यापिटल हाम्रो 1 मिलियन छ भने टु द एक्सटेन्ट अफ द अथोराइज क्यापिटल हामीले इस्युड क्यापिटल इन्क्रिज गर्छौँ भनेदेखि चाहिँ अब यसको लागि चाहिँ के गर्नु पर्दैन भन्दाखेरि स्पेशल रेजोल्युसन एडप्ट गर्नु पर्दैन। एउटा अर्डिनरी रेजोल्युसनबाट, अर्डिनरी भनेको अर्थ जेनरल मिटिङबाट एप्रुभ हुनु पर्यो, तर अर्डिनरी रेजोल्युसनबाट चाहिँ त्यसलाई एडप्ट गर्दा हुन्छ भनेर हाम्रो चाहिँ सबसेक्सन 5 ले भनेको छ। यो एकदम राम्रोसँग याद गर्ने हो। 5 सबसेक्सन 5 लाई अत्यन्तै राम्रोसँग याद गर्ने। यसबाट मात्रै पनि एउटा केस बनाएर क्वेसन गर्न सक्छ। यहाँ क्लियरली भनेको छ, if a company is required to increase its issued capital to the extent of authorized capital, it may increase such capital by adopting an ordinary resolution at the general meeting. यहाँ झुक्याउन सक्छ, यसको लागि स्पेशल रेजोल्युसन चाहिँदैन। अर्डिनरी रेजोल्युसन एडप्ट गरेर हामीले के गर्न सक्ने रहेछौँ, इस्युड क्यापिटल चाहिँ इन्क्रिज गर्न सक्ने रहेछौँ भन्ने कुरा एकदम राम्रोसँग बुझ्ने। यो सबसेक्सन 5 मा यो कुरा छ। यसैबाट मात्रै यही पोइन्टबाट मात्रै पनि हामीलाई केस बनाएर क्वेसन गर्न सक्छ। यसमा याद गर्ने। यसको लागि मैले फेरि भन्दैछु, यसको लागि स्पेशल रेजोल्युसन चाहिँदैन। के गर्नको लागि, टु इन्क्रिज द इस्युड क्यापिटल टु द एक्सटेन्ट अफ द अथोराइज क्यापिटल है त। यो सबसेक्सन 5 क्लियरली मैले अस्ति पनि भनेको छु। यो सबसेक्सन 5 को कुरा राम्रोसँग याद गर्ने र यो सबसेक्सन 5 सँगै रिलेटेड हो। यो सबसेक्सन 6 पनि यसले के भन्छ भने त्यो इस्युड क्यापिटल बढाउनको लागि अथवा सेयरहरू एडिसनल इस्यु गर्नको लागि चाहिँ हाम्रो प्रेभेलिङ ल अनुसार चाहिँ पुरा गर्नुपर्ने प्रक्रियाहरू पुरा गर्नुपर्छ भन्ने कुरा सामान्य कुरा हो। भनेको अर्थ प्रेभेलिङ ल भनेको अर्थ हाम्रो चाहिँ सेक्युरिटी एक्टका चाहिँ प्रक्रियाहरू हामीले पुरा गरेर मात्रै इस्यु गर्नुपर्छ भनेर भनेको हो। यसमा अरू कुरा खासै केही पनि छैन। यो 5 र 6 लाई एउटा पोइन्ट मान्ने है। 5 र 6 भनेको अर्थ के रहेछ, सबसेक्सन 5 र 6 भनेको, यो सबसेक्सन 5 र 6 भनेको यी दुईटा पोइन्ट भनेको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ तिम्रो चाहिँ अथोराइज क्यापिटलको एक्सटेन्टसम्म इस्युड क्यापिटललाई बढाउँदाखेरि के गर्ने भन्ने कुरा जेनरल अथवा अर्डिनरी रेजोल्युसन एडप्ट गर्ने र त्यसको लागि चाहिँ हाम्रो सेक्युरिटी एक्टका प्रोभिजनहरू चाहिँ हामीले पालना गर्ने। यति दुईटा कुरा चाहिँ हामीले बुझ्नुपर्छ। यति दुईटा कुरा बुझेपछि हामीलाई यो चाहिँ पर्याप्त हुन्छ। अर्को पोइन्ट तिमीले अब यो सँगसँगै अर्को पोइन्ट हामीले ओके अर्को पोइन्ट हामीले चाहिँ यहाँ बुझ्नुपर्ने के छ भन्दाखेरि यो 5 र 6 हामीले बुझिसकिसकेपछि अब म अगाडि बढेँ। यो अस्तिको मैले तिमीहरूलाई चाहिँ क्लियर गराउँदै गएको हो। अब यो 7 देखि 7 र 8 चाहिँ के छ भने राइट इस्युसँग रिलेटेड छ। राइट सेयर इस्यु गर्ने
विषयसँग सम्बन्धित छ 7, 8 इभन 9 पनि 7, 8 र 9 चाहिँ राइट सेयर इस्यु गर्नेसँग सम्बन्धित छ त्यो राइट सेयर भनेको अर्थ एक्जिस्टिङ सेयर होल्डरलाई म फेरि भन्दैछु एक्जिस्टिङ सेयर होल्डरलाई पहिलो राइट हुने गरी सेयर इस्यु गरिन्छ भने त्यसलाई हामीले राइट इस्यु भन्छौँ तिमीहरूले यो पढिसकेको छ एकाउन्टतिर नि आउँछ फाइनान्सतिर नि यो विषय आउँछ भनेपछि अब त्यो राइट सेयर इस्यु गरेको सन्दर्भमा चाहिँ के छ भन्दाखेरि चाहिँ के गर्नुपर्छ भन्ने कुरा यसले भनेको छ अब राइट सेयर इस्यु गरिन्छ भनेको अर्थ एक्जिस्टिङ सेयर होल्डरलाई मात्रै सब्सक्राइब गर्ने गरी सेयर हामीले इस्यु गर्छौँ भने पनि त्यसको नोटिस हामीले के गर्नुपर्छ रे भन्दाखेरि चाहिँ हामीले चाहिँ नोटिस पब्लिस गर्नुपर्छ नेसनल लेभलको चाहिँ डेली न्युज पेपरमा हामीले चाहिँ नोटिस पब्लिस गर्नुपर्छ र भनेको छ एटलिस्ट 3 टाइम्स 3 कन्जुकेटिभ टाइम है यो 3 कन्जुकेटिभ टाइम यो विषय याद गर्ने 3 कन्जुकेटिभ टाइम केमा इन ए नेसनल डेली न्युज पेपर नेसनल डेली न्युज पेपरमा चाहिँ हामीले के गर्नुपर्छ नोटिस दिनुपर्छ र कति दिन अगाडि भनेको अर्थ हामीले जुन दिन सब्सक्राइब गर्नको लागि अलाउ गर्ने हो त्यो भन्दा 15 दिन अगाडि यो पोइन्ट पनि याद गर्ने 15 दिन अगाडि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ त्यो नोटिस हामीले पब्लिस गर्नुपर्छ भनेको अर्थ अब आजदेखि हामीले चाहिँ सेयर सब्सक्राइब गर्नको लागि एप्लाई गर्ने एज ए राइट सेयर होल्डर एज ए एक्जिस्टिङ सेयर होल्डर सेयर सब्सक्राइबको लागि आज हामीले चाहिँ एप्लाई गर्ने हो भने आजभन्दा 15 दिन अगाडि यो नोटिस चाहिँ पब्लिस भएको हुनु पर्यो एटलिस्ट 3 टाइम्स 3 कन्जुकेटिभ टाइम इन नेसनल डेली न्युज पेपर है त राइट इस्यु गर्ने प्रक्रियाको रूपमा यो कुरा हामीलाई चाहिँ सोध्न सक्छ र अब यसरी हामीले गर्दाखेरि चाहिँ एक्जिस्टिङ सेयर होल्डरलाई चाहिँ पहिलो राइट हुन्छ भनेको छ एक्जिस्टिङ सेयर होल्डर सेयर हेभ द फर्स्ट राइट टु सब्सक्राइब द सेयर इस्युड अन्डर सब सेक्सन 7 इन प्रपोर्सन अफ देयर रेस्पेक्टिभ सेयर होल्डिङ अहिले उनीहरूले जति सेयर होल्ड गरेका छन् त्यो प्रोपोर्सनमा चाहिँ उनीहरूको चाहिँ एक्जिस्टिङ सेयर होल्डरलाई पहिलो राइट हुन्छ भन्ने चाहिँ हाम्रो 7 र 8 लाई एउटा पोइन्टको रूपमा तिमीहरूले याद गर्ने है 7 र 8 लाई एउटा पोइन्टको रूपमा तिमीहरूले याद गर्ने यी दुईटा कुरालाई एउटा पोइन्टको रूपमा याद गर्ने अब भनेको अर्थ अब तिमीहरूले क्वेसन गर्न सक्छौ अब एक्जिस्टिङ सेयर होल्डरले सब्सक्राइब गरेन भने के हुन्छ भनौँला है एक्जिस्टिङ सेयर होल्डरले सब्सक्राइब गरेनन् भने के हुन्छ भन्दाखेरि चाहिँ त्यसलाई हामी अनसब्सक्राइब सेयर भन्छौँ त्यसरी राइट एक्सरसाइज त्यसलाई हामीले राइट एक्सरसाइज नगरेको भन्छौँ तिमीहरूले एकाउन्टतिर फाइनान्सतिर आयो होला राइट एकाउन्ट एक्सरसाइज गरेन राइट कसैले एक्सरसाइज गरेन भने त्यो सेयर चाहिँ हामी के गर्न सक्छौँ नि अरू तरिकाले थर्ड पार्टीलाई सेल गर्न सक्छौँ अथवा थर्ड पार्टीलाई चाहिँ हामी इस्यु गर्न सक्छौँ भन्ने कुरा हाम्रो चाहिँ पछि सेक्युरिटी एक्टमा यो कुरा आउँछ अहिले यति मात्रै बुझ्ने अस्ति मैले यहाँसम्म आएर छोडेको थिएँ अब म अगाडि बढ्छु सेक्सन 9 यो सब सेक्सन 9 अत्यन्तै महत्त्वपूर्ण छ यहाँ 6वटा पोइन्ट छन् 6वटा पोइन्ट तिमीहरूले राम्रोसँग यो मैले बुझाउने हुँदा नि तिमीहरूले पढ्ने कुरा यहाँ धेरै छ मैले बुझाउने कुरा यसमा खासै छैन तिमीहरूले पढ्ने कुरा छन् यो भनेको अर्थ अघि हामीले एक्जिस्टिङ सेयर होल्डरको राइट हुन्छ भनेर भन्यौ नि मलाई राम्रोसँग बुझ है एक्जिस्टिङ सेयर होल्डरको राइट हुन्छ भन्यौ नि तर यो 6वटा अवस्थामा चाहिँ के हुन्छ भन्दाखेरि यो 6वटा अवस्थामा चाहिँ एक्जिस्टिङ सेयर होल्डरको चाहिँ राइट हुँदैन है त एक्जिस्टिङ सेयर होल्डरको चाहिँ राइट हुँदैन यो 6वटा अवस्थामा है त यो 6वटा अवस्थामा चाहिँ एक्जिस्टिङ सेयर होल्डरको राइट हुँदैन भन्ने कुरा हामीले चाहिँ राम्रोसँग बुझ्नुपर्छ यी 6वटा अवस्था भनेको के हो त भन्दाखेरि पहिलो कुरा यदि कम्पनीले क्याश बाहेक अरू कुरामा अरू कन्सिडरेसनमा सेयर इस्यु गर्छ भनेदेखि इफ द सेयर इज इस्युड बाई द कम्पनी इन consideration other than क्याश बाहेक अरू कुरा लिएर भनेको अर्थ कसैको सर्भिस लिएर कसैबाट गुड्स लिएर त्यो बापत चाहिँ उसले सेयर इस्यु गर्छ भनेदेखि अब त्यस्तो अवस्थामा हामी के बुझ्छौँ भन्दाखेरि यो एक्जिस्टिङ सेयर होल्डरको राइट रहँदैन नम्बर 1 इफ द सेयर इज इस्युड फर एनी कन्सिडरेसन अदर देन क्याश बाहेकको अरू कन्सिडरेसनमा सेयर इस्यु गरेको छ भने यो एक्जिस्टिङ सेयर होल्डरको फर्स्ट राइट रहँदैन नम्बर 1 है 6वटा कुरा म भन्दैछु राम्रोसँग बुझ्नुपर्छ यो हामीहरूले सोधिरहने क्वेसन हो दोस्रो कुरा कम्पनीले कुनै अर्को थर्ड पार्टीसँग गरेको कुनै चाहिँ कन्ट्र्याक्ट
अथवा चाहिँ कन्ट्र्याक्ट अनुसार अथवा कन्ट्र्याक्ट भनौँ अथवा एग्रिमेन्ट भनौँ, त्यो एग्रिमेन्ट र कन्ट्र्याक्ट अनुसार चाहिँ सेयर इस्यु हुन्छ भने इफ द सेयर इज इस्युड टु एनी अदर पर्सन under any right or facilities provided in accordance with the term and condition of the contract. है त कम्पनी र थर्ड पार्टी बीच भएको कन्ट्र्याक्टको शर्त बमोजिम है त as per the term and condition of the contract if the company issued share to any third party under the right or facility or privileges provided by the company to such person है त त्यस्तो हुन सक्छ। अर्को थर्ड पोइन्ट एकदम सिम्पल छ, शेयर इस्युड अन्डर द इम्प्लोइज शेयर स्किम है त। इम्प्लोइज शेयर स्किम अन्तर्गत चाहिँ कर्मचारीहरूलाई शेयर इस्यु गरेको छ भनेदेखि त्यतिखेर पनि एक्जिस्टिङ शेयर होल्डरको राइट भन्ने कुरा रहँदैन। एक्जिस्टिङ शेयर होल्डरको राइट त्यहाँ रहँदैन इफ द शेयर इज इस्युड अन्डर इम्प्लोइज शेयर स्किम। मैले तीनटा कुरा भने अहिलेसम्म। अब चौथो पोइन्टले के भन्छ भन्दाखेरि शेयर इस्युड इन अकर्डेन्स विथ द एग्रिमेन्ट कन्क्लुडेड बिट्विन द कम्पनी एन्ड इट्स क्रेडिटर। क्रेडिटरहरू र क्रेडिटर भनेको अर्थ ऋण दिने व्यक्ति है, कम्पनीलाई ऋण दिने व्यक्ति भन्ने अर्थ लाग्छ। कम्पनीलाई ऋण दिने व्यक्ति भनेको अर्थ क्रेडिटर र कम्पनी बीच भएको कन्ट्र्याक्टको आधारमा चाहिँ क्रेडिटरहरूलाई शेयर इस्यु गरेको छ भने इफ द शेयर इज इस्युड टु द क्रेडिटर under the term and condition of the contract between the company and the creditor है त, त्यो भयो भने पनि अब चाहिँ शेयर होल्डरको फर्स्ट राइट रहँदैन। अर्को कुरा अब कोही हामी के पनि गर्न सक्छौँ भन्दाखेरि खास गरी प्रिफरेन्स शेयर र डिभेन्चरलाई हामी इक्विटी शेयरमा कन्भर्ट पनि गर्न सक्छौँ। त्यो कुरा हाम्रो चाहिँ एमओए र एओएले एलाउ गरेको छ र हामीले चाहिँ शेयर इस्यु गर्दाखेरि हामीले प्रोस्पेक्टसमा त्यो कुरा डिस्क्लोज गरेका छौँ भने मलाई फेरि बुझ है। कम्पनीले के गर्न सक्छ भन्दाखेरि उसको एक्जिस्टिङ प्रिफरेन्स शेयर र डिभेन्चरलाई के गर्न सक्छ शेयरमा अथवा अर्डिनरी शेयरमा कन्भर्ट गर्न सक्छ। कस्तो अवस्थामा? नम्बर 1 if MOA and AOA allow for the conversion and number 2 if it is clearly disclosed while the shares or debentures were issued। शेयर र डिभेन्चर इस्यु गर्दाखेरि त्यो कुरा हामीले डिस्क्लोज गरेका रहेछौँ र हाम्रो एओए र एमओएले अलाउ गर्छ भनेदेखि त्यस्तो अवस्थामा हामी के गर्न सक्छौँ भन्दाखेरि एक्जिस्टिङ प्रेफरेन्स शेयर र डिभेन्चरलाई अर्डिनरी शेयरमा हामी कन्भर्ट गर्न सक्छौँ। त्यसरी कन्भर्ट गर्ने सन्दर्भमा पनि अब के हुन्छ भन्दाखेरि यो एक्जिस्टिङ शेयर होल्डरको राइट रहँदैन। कस्तो केसमा? इफ द एक्जिस्टिङ प्रेफरेन्स शेयर अर डिभेन्चर इज कन्भर्टेड इन्टु ordinary share। म फेरि भन्दैछु if existing preference share and debenture is converted into ordinary share त्यो अवस्थामा पनि के हुन्छ भन्दाखेरि मैले यो ई को पोइन्ट भन्दैछु, यो पोइन्ट भन्दैछु if existing preference share and debenture is converted into अर्डिनरी शेयर त्यस्तो अवस्थामा पनि के हुँदैन भन्दाखेरि एक्जिस्टिङ शेयर होल्डरको राइट हुँदैन। अब यो लास्टको पोइन्ट अत्यन्तै लामो छ, यो तिमीहरूलाई बुझ्न गाह्रो हुन्छ है त। तर यसलाई एक शब्दमा भन्दाखेरि तिमीहरूले यो सबै लामो कुरा बुझिरहनु पर्दैन। यसलाई म एकदम छोटोमा भन्दाखेरि एउटै मात्रै सेन्टेन्स के भन्छु भन्दाखेरि इफ द शेयर इज इस्युड अन्डर financial restructuring scheme if please note down this point यो सबैको सट्टामा है, यो सबै यहाँ भएको पोइन्टको सट्टामा तिमीले लेख्नु पर्ने पोइन्ट चाहिँ के हो भन्दाखेरि यो सबै पोइन्ट यहाँ जुन छ यहाँसम्मको जति पनि पोइन्ट छ यसको सट्टा तिमीले लेख्नु पर्ने पोइन्ट चाहिँ के हो मात्रै हो भन्दाखेरि इफ द शेयर इज इस्युड अन्डर फाइनान्शियल रिस्ट्रक्चरिङ स्किम है त। यति लामो भाषा लेखिरहनु पर्दैन। तिमीले फाइनान्शियल रिस्ट्रक्चरिङ भन्ने कुरा एकाउन्टमा तिमीहरूले पढ्छौ, हामीले यसको चाहिँ प्र्याक्टिकल्ली गर्छौँ। त्यो फाइनान्शियल रिस्ट्रक्चरिङ स्किम अन्तर्गत चाहिँ हामी शेयर इस्यु गर्छौँ भनेदेखि त्यस्तो अवस्थामा अब हामीले के गर्नु पर्दैन भन्दाखेरि एक्जिस्टिङ शेयर होल्डरलाई राइट दिनु पर्दैन। मैले फेरि भन्दैछु इफ द शेयर इज इस्युड अन्डर फाइनान्शियल रिस्ट्रक्चरिङ स्किम भनेको अर्थ यी छवटा अवस्थामा हामीले के बुझ्यौँ भन्दाखेरि चाहिँ यी छवटा अवस्थामा
हामीले एक्जिस्टिङ शेयर होल्डरलाई राइट नदिकन पनि शेयर इस्यु गर्न सक्छौँ। यी 6वटा पोइन्ट मैले फेरि तिमीहरूको रिकलको लागि म फेरि भन्दैछु, रिमाइन्डको लागि। नम्बर 1, if the share is issued if the share is issued for any consideration other than cash. Number 1. Number 2, if the share is issued under the right and facilities provided by the company to third party under the term and condition of the contract. Sir. Number 3, if the share is issued under employee share scheme. Number 4, if the share is issued under the term and condition of the contract with the creditor. Number 4, if the existing preference share and debenture is converted into ordinary share. Number 6, if the share is issued under restructuring, I mean financial restructuring scheme of company. यस्तो अवस्थामा चाहिँ कम्पनीका एक्जिस्टिङ शेयर होल्डरको पहिलो राइट रहँदैन। यी मध्ये कुनै पनि विषयलाई टच गरेर यसबाट केस बनाएर हामीलाई चाहिँ क्वेशन गर्न सक्छ। यो राम्रोसँग याद गर्नु। हजुर बाबु भन। यो बी नम्बरको एउटा एक्जाम्पल दिनु न। बी नम्बरको भनेको अर्थ जस्तो हाम्रो क्याप टु डी लिमिटेडले के गर्यो भन्दाखेरि एओसी सँग एउटा कन्ट्र्याक्ट गर्यो। मलाई बुझ है, एओसी सँग एउटा कन्ट्र्याक्ट गर्यो। हाम्रो क्याप टु डी लिमिटेड भन्ने पब्लिक लिमिटेड कम्पनी छ, त्यसले एओसी भन्ने अर्को कम्पनी छ, उसँग कन्ट्र्याक्ट गर्यो। त्यो कन्ट्र्याक्ट अनुसार चाहिँ के गर्ने भन्दाखेरि एओसी ले हाम्रो कम्पनीको अपरेसनको लागि टेक्निकल सपोर्ट दिने। जस्तो भनेको अर्थ हाम्रो कम्पनीको सफ्टवेयर डेभलप गरिदिने। मलाई बुझ है, हाम्रो कम्पनीको इन्टायर बिजनेस प्रोसेसको लागि उसले के गरिदिने भन्दाखेरि एओसी ले चाहिँ सफ्टवेयर डेभलप गरिदिने। एओसी भनेको अर्थ सफ्टवेयर डेभलपर कम्पनी हो भन्ने माना। अब उसले त्यो काम गर्दै बापत हामी के गर्ने भन्दाखेरि उसलाई चाहिँ के गर्ने भन्दाखेरि चाहिँ केही फेसिलिटिजहरू प्रोभाइड गर्ने। फेसिलिटिज प्रोभाइड गर्ने भनेको अर्थ हाम्रो कम्पनीको 5% शेयर चाहिँ उसलाई प्रोभाइड गर्ने। हाम्रो कम्पनी उसलाई इन्ट्री गराउने बाई प्रोभाइडिङ द 5% शेयर, र त्यो शेयर प्रोभाइड गरिसकेपछि उसले के गर्ने भन्दाखेरि हामीलाई चाहिँ टेक्निकल सपोर्ट दिने भनेर चाहिँ हामीले त्यो खालको चाहिँ थर्ड पार्टीसँग अर्को कम्पनीसँग त्यस्तो चाहिँ कन्ट्र्याक्ट गरेका छौँ भनेदेखि र त्यो अनुसार उसलाई हामी शेयर इस्यु गर्छौँ भनेदेखि चाहिँ अब त्यसलाई हामी के भन्छौँ भन्दाखेरि चाहिँ यो थर्ड पार्टीसँग गरेको हाम्रो एग्रिमेन्ट अनुसार चाहिँ हामीले इस्यु गरेको शेयर हो। यसमा चाहिँ हाम्रो एक्जिस्टिङ शेयर होल्डरको राइट रहँदैन भन्ने कुरा हामी भन्छौँ। अब यो सबसेक्सन 9 अत्यन्तै महत्त्वपूर्ण छ। मैले फेरि भने अब सबसेक्सन 10 छुट्टै विषय हो। यसको फेरि यसलाई छुट्टै ध्यान दिने, राम्रोसँग पढ्ने। यो सबसेक्सन 10 को विषय पनि राम्रोसँग याद गर्ने है। यसले के भनेको छ भन्दाखेरि पोइन्ट एउटा मात्रै हो तर अत्यन्तै इम्पोर्टेन्ट छ। यसैबाट मात्र यो सबसेक्सन 10 बाट मात्रै तिमीलाई चाहिँ एउटा क्वेशन गर्न सक्छ है त। सबसेक्सन 10 बाट मात्रै तिमीलाई चाहिँ एउटा क्वेशन गर्न सक्छ। यसबाट मात्रै एउटा क्वेशन तिमीलाई चाहिँ गर्न सक्छ। यो भनेको के हो भन्दाखेरि चाहिँ कुनै पनि कम्पनीले आफ्नो एसेट्सको रिभ्यालुएसन गरेर है त, एसेट्सको रिभ्यालुएसन गरेर त हाम्रो भ्यालु त बढ्न सक्छ। कम्पनीले एसेट्सको रिभ्यालुएसन गरेर जुन रिभ्यालुएसन गेन प्राप्त गर्छ नि, त्यो रिभ्यालुएसन गेनबाट उसले के गर्न पाउँदैन रे भन्दाखेरि शेयर होल्डरलाई बोनस शेयर इस्यु गर्न नि पाउँदैन। कम्पनीको शेयर इन्क्रिज गर्न पनि पाउँदैन है त। कम्पनीले के गर्न पाउँदैन, कम्पनी इज नट अलाउड टु इन्क्रिज इट्स शेयर क्यापिटल or to issue bonus share by revaluating the assets of the company है त। मलाई फेरि बुझ, यसलाई म विथ एक्जाम्पल फेरि भन्छु। जस्तो के गर्यौं भन्दाखेरि हामीले चाहिँ हाम्रो कम्पनीको एसेट्स छ, ल्यान्ड एन्ड बिल्डिङ छ। ल्यान्ड एन्ड बिल्डिङको भ्यालु भनेको मानौँ 10 मिलियन रुपिस छ।
ल्यान्ड एन्ड बिल्डिङको भ्यालु भनेको 10 मिलियन रुपिज छ। अब हामीले यो ल्यान्ड एन्ड बिल्डिङलाई हामीले के गर्यौं भन्दाखेरि अहिलेको फेयर भ्यालुमा चाहिँ कन्भर्ट गर्यौं। हाम्रो तिमीहरूले एनएफआरएस को कुराले बुझ्दैछौ अकाउन्टमा। एनएफआरएस अनुसार हामीले के गर्यौं भन्दाखेरि यो हामीले ल्यान्ड एन्ड बिल्डिङलाई चाहिँ अहिलेको एक्जिस्टिङ मार्केट प्राइसमा कन्भर्ट गर्यौं, फेयर भ्यालुमा कन्भर्ट गर्यौं। अहिले रिभ्यालुएसन गर्दाखेरि यसको भ्यालु आयो 50 मिलियन रुपिज। हुन सक्छ यस्तो हुन सक्छ है। गुड, यस्तो हुन सक्छ किनभने हामीले यो कुरा तिमीहरूले एकाउन्टमा राम्रोसँग बुझेका हुन्छौ। यो यस्तो हुन सक्छ। अब यस्तो भयो भनेदेखि भनेको अर्थ हामीले चाहिँ रिभ्यालुएसन गेन हामीलाई कति भयो हेर त। त्यहाँ रिभ्यालुएसन गेन हामीलाई कति भयो? 40 मिलियन चाहिँ हामीलाई रिभ्यालुएसन गेन हामीलाई 40 मिलियन भएको छ। 40 मिलियन रुपिज हामीलाई चाहिँ रिभ्यालुएसन गेन भएको छ। यो रिभ्यालुएसन गेन यो 40 मिलियनबाट मलाई फेरि राम्रोसँग बुझ, मैले फेरि भन्दैछु यो सबसेक्सन 10 बाट तिमीलाई एउटा केस बनाएर क्वेशन गर्न सक्छ। यो 40 मिलियनबाट कम्पनीले के गर्न पाउँदैन भन्दाखेरि यो 40 मिलियनबाट शेयर क्यापिटल इन्क्रिज पनि गर्न सक्दैन र यसबाट शेयर होल्डरलाई बोनस यो त गेन हो नि त कम्पनी। यसलाई यो गेन हो नि त। यो गेनबाट कम्पनीले के गर्न पाउँदैन? दुईटा कुरा गर्न पाउँदैन। शेयर क्यापिटल इन्क्रिज गर्न पनि पाउँदैन, बोनस शेयर इस्यु गर्न पनि पाउँदैन है त। भनेको अर्थ शेयर होल्डरलाई डिभिडेन्ड दिन पनि पाउँदैन, बोनस शेयर इस्यु गर्न पनि पाउँदैन, शेयर क्यापिटल यसले चाहिँ इन्क्रिज गर्न पनि पाउँदैन। अब यसलाई के गर्नुपर्छ ल भन त? हु क्यान से चार्टमा भन। यो 40 मिलियनलाई के गर्ने? 40 मिलियनलाई के गर्ने? खै रिभ्यालुएसन रिजर्भ अकाउन्टमा देखाउनु होला सर। हजुर यस, कम्प्रिहेन्सिभ अदर कम्प्रिहेन्सिभ इन्कम भनेर ओसिआई भन्ने आयो तिमीहरूको एकाउन्टमा। अदर कम्प्रिहेन्सिभ इन्कम भनेर चाहिँ आयो हैन। अदर कम्प्रिहेन्सिभ इन्कम भनेर त्यसलाई चाहिँ हामीले क्यापिटल गेनको रूपमा देखाउने है त। क्यापिटल गेन यो रहिरहन्छ। कम्पनी चाहिँ डिजल्भ नहुन्जेलसम्म यसलाई हामीले छुन पाउँदैनौँ, चलाउन पाउँदैनौँ। क्यापिटल लसलाई कम्पनसेट गर्ने बाहेक अरू कुराहरू यसबाट चलाउन पाइँदैन। अदर ओसिआई को रूपमा यसलाई चाहिँ हामीले क्यापिटल रिजर्भमा देखाउने। यसबाट के नगर्ने? शेयर क्यापिटल इन्क्रिज नगर्ने, बोनस इस्यु बोनस शेयर नदिने। के भयो भने प्रपर्टीको अथवा एसेट्सको एप्रिसिएट गरेर आएको एमाउन्टबाट है त। एसेट्सको भ्यालु एप्रिसिएट गरेर आएको एमाउन्टबाट हामीले यी दुईटा कुरा गर्न पाइँदैन। क्लियर छ? सबसेक्सन 10 अत्यन्तै महत्त्वपूर्ण। यसलाई तिमीहरूले राम्रोसँग याद गर, नोट गर। नेक्स्ट पोइन्ट। अब अर्को पोइन्ट हामीले सबसेक्सन 11 मा हेर। इन इस्युइङ शेयर अन्डर दिस सेक्सन एट टाइम लिमिट अफ एटलिस्ट 35 days shall be given to existing shareholder to subscribe the share। यो भनेको अर्थ अस्तिको यो जुन हामीले चाहिँ राइट इस्युको कुरा थियो, राइट इस्युको लागि चाहिँ हामीले चाहिँ 35 days टाइम दिनुपर्छ भन्ने हो एक्जिस्टिङ शेयर होल्डरलाई। यति मात्रै बुझ्ने, अरू कुरा यसमा केही पनि छैन। यसरी हामीले चाहिँ यो जुन अल्टरेसन अफ शेयर क्यापिटल भन्ने सेक्सन 56 छ त्यसमा धेरै कुराहरू हामीले चाहिँ बुझ्ने प्रयास गर्यौं। यसलाई चाहिँ राम्रोसँग याद गर्ने धेरैवटा केसहरू यसबाट बन्न सक्छ है। अब म अगाडि जान्छु सेक्सन 57। एनी क्वेशन इन सेक्सन 56? एनी क्वेशन? कसैलाई केही क्वेशन छ यसमा? 56 मा केही छ? अगाडि बढौं। ओके म अगाडि बढेँ है। सजल ओके म अगाडि बढेँ। हजुर भन्नु। सबसेक्सन 11 फेरि भन्नु न। सबसेक्सन 11 भनेको चाहिँ अघिको जुन हाम्रो राइट इस्युको कुरा थियो नि बाबु। म राइट इस्यु गर्दाखेरि हामीले चाहिँ एक्जिस्टिङ शेयर होल्डरलाई राइट दिने गरी हामी के गर्नुपर्छ? शेयर इस्यु गर्नुपर्छ। त्यसको लागि हाम्रो चाहिँ प्रिभेलिङ सेक्युरिटी एक्टको चाहिँ प्रोभिजनहरू हामीले फलो गर्नुपर्छ भनेर हामीले अगाडि बुझेका थियौं नि। प्रिभेलिङ लको यो सबसेक्सन 7 र 8 मा हामीले जुन कुरा बुझेका थियौं नि हो
यो प्रोभिजन यो जुन प्रोभिजन छ यो अनुसार चाहिँ हामीले टाइम दिँदाखेरि यहाँ के भन्छ भन्दाखेरि हामीले 35 डेजको टाइम दिनुपर्छ भन्छ। In issuing the share under subsection this section, the time limit at least 35 days shall be given to existing shareholder to subscribe the share. If such shareholder fail either to subscribe the share or to sell or transfer the right to subscribe the share to any one else within the set time or time limit, such share may be sold any other manner as decided by the board of directors of the company. भनेको अर्थ यसमा के भनेको बाबु भन्दाखेरि 35 दिन भित्रको चाहिँ हामीले टाइम दिनुपर्छ राइट एक्सरसाइज गर्न। राइट एक्सरसाइज भन्ने शब्द तिमीले बुझ्यौ। राइट एक्सरसाइज गर्नको लागि 35 दिनको समय दिनुपर्छ। त्यो 35 दिन भित्रमा कसैले उसको राइट एक्सरसाइज गरेन भने है अथवा उसले आफ्नो राइटलाई के गर्न सक्छ थर्ड पार्टीलाई सेल गर्न सक्छ। थर्ड पार्टीलाई उसले राइट सेल गरो भने है त राइट सेल गर्न नि पाइन्छ। यो राइट सेल गर्ने कुरा हाम्रो फाइनान्समा आउँछ है। राइट सेल गर्न पाउँछ। उसले राइट सेल गरो भने अब के गर्नुपर्छ त्यस्तो शेयर चाहिँ अघि मैले सुरुमै भनिसकेको थिएँ बोर्ड अफ डाइरेक्टर्सले डिसिजन गरेर थर्ड पार्टीलाई इस्यु गर्न सक्छ। किन एक्जिस्टिङ शेयर होल्डरले चाहिँ दिएको 35 दिन भित्रमा उसले के गरेन राइट एक्सरसाइज गरेन अथवा आफ्नो राइट उसले थर्ड पार्टीलाई सेल गर्यो। ओके म अगाडि गएँ। अब 57 अब 57 त सामान्य छ तर 58 अत्यन्तै कम्प्लेक्स छ है। अत्यन्तै कम्प्लेक्स छ। त्यसलाई म सकेसम्म सिम्प्लिफाई गर्ने प्रयास गर्छु। सेक्सन 57 भनेको अर्थ रिडक्सन अफ शेयर क्यापिटल। रिडक्सन अफ शेयर क्यापिटल सेक्सन 57 भनेको अर्थ 57 भनेको अर्थ रिडक्सन अफ शेयर क्यापिटल। रिडक्सन अफ शेयर क्यापिटल। शेयर क्यापिटलमा रिडक्सन कसरी गर्ने भन्ने कुरा यो हाम्रो चाहिँ 57 ले हामीलाई बोल्दिएको छ। त्यो कुरा हामी हेर्छौं। यो अत्यन्तै इम्पोर्टेन्ट छ। कुन प्रक्रिया पूरा गर्नुपर्ने र कसरी यसलाई चाहिँ हामी रिडक्सन गर्न सक्छौं भन्ने कुरा हाम्रो चाहिँ लले यसलाई क्लियरली बोल्दिएको छ। यसमा हामी दुईटा कुरा हेर्छौं है त। दुईटा कुरा के हेर्छौं भन्दाखेरि पहिलो कुरा क्यापिटल रिडक्सनका कन्डिसनहरु के हुन् भन्ने कुरा पहिले हामी याद गर्छौं। व्हाट आर द कन्डिसन अफ द रिडक्सन अफ द क्यापिटल। क्यापिटल रिडक्सनका कन्डिसनहरु के हुन् भन्ने कुरा पहिले हामी हेर्छौं। अब यसमा के भन्छ हाम्रो लले 57 ले के भन्छ भन्दाखेरि चाहिँ तीनटा कन्डिसनहरु हामीले पूरा गर्नुपर्छ। यहाँ 1 2 3 भनेर दिएको छैन है। मलाई राम्रोसँग बुझ। 1 2 3 भनेर दिएको छैन तर म यहाँ तीनटा कन्डिसन तिमीहरुलाई यहाँ बुझाउने प्रयास गर्छु। पहिलो कुरा हामीलाई के हुनुपर्छ भन्दाखेरि हाम्रो एओए र एमओए ले क्यापिटल रिडक्सन गर्न अलाउ गरेको हुनुपर्छ है त। भनेको अर्थ अथवा त्यसमा हामीले के गर्नुपर्छ भने एमेन्डमेन्ट गर्नुपर्छ है त। नम्बर 1 बाइ एमेन्डमेन्ट अफ द एमओए एन्ड एओए नम्बर 1 है त। नम्बर 2 by adopting a special resolution at the general meeting. By adopting a special resolution at the general meeting. General meeting मा special resolution adopt गर्नु पर्यो। Number 3 by obtaining the approval of the court. By obtaining the approval of the court. भनेपछि तीनटा पोइन्ट म फेरि भन्छु है। हामीले के कन्डिसन पूरा गर्नु पर्यो भन्दाखेरि नम्बर 1 जब हामीले क्यापिटल रिडक्सन गर्छौं। क्यापिटल रिडक्सन भनेको अर्थ यसले अटोमेटिकली हाम्रो एमओए र एओए मा यसले हिट गर्छ। त्यसकारण फर्स्ट अफ अल वी हैव टु एमेन्ड आवर एमओए एन्ड एओए। त्यसकारण नम्बर 1 मा मैले के भने बाइ एडप्टिङ एमओए एन्ड एओए। नम्बर 2 बाइ एडप्टिङ अ स्पेशल रेजोल्युसन एट द जनरल मिटिङ। Number 3 by adopting a special resolution at the general meeting. Number 2 by obtaining the approval of the court. कोर्ट को एप्रुभल लिएर यी तीनटा कुरा पूरा गरेपछि हामी क्यापिटल रिडक्सन गर्न सक्छौं है त। तीनटा कुरा पूरा गरेपछि हामी क्यापिटल रिडक्सन गर्न
सक्छौँ। यी तीनटा कुरा पुरा गर्नुपर्छ। यी तीनटा कुरा पुरा गरिसकेपछि सर कुन कोट भन्ने बित्तिकै हामीले के बुझ्छौँ मैले सुरुमै भनेको छु बाबु, यो कोट भनेको हामीले के बुझ्यौँ भन्दाखेरि कमर्सियल बेन्च अफ हाई कोर्ट भन्ने बुझ्नुपर्छ है। सर कुन लेभल कोर्टबाट एप्रुभल लिनुपर्छ? यो कोर्ट भनेको अर्थ कोर्टको डेफिनेसन अगाडि छ है। हाम्रो चाहिँ कोर्टको डेफिनेसन हाम्रो चाहिँ अगाडि छ। त्यो भनेको अर्थ हामीले के बुझ्छौँ तिमीहरूले बुझ्ने सिम्पल भाषामा भन्दाखेरि कमर्सियल बेन्च अफ दि हाई कोर्ट है त। हाई कोर्टको कमर्सियल बेन्च भन्ने बुझ्नुपर्छ। ओके, त्यो कुरा हाम्रो कम्पनी एक्टमै डिफाइन गरिसकेको छ है त्यो विषय। ओके, म अगाडि गएँ। अब यसरी तीनटा प्रक्रिया पुरा गरिसकेपछि भनेको अर्थ बाई एमेन्डमेन्ट अफ or alteration of MOA and AOA. Number 2, by adopting a special resolution at the general meeting. Number 3, by obtaining approval from the court. यी तीनटा कुरा पुरा गरिसकेपछि हामी तीन तरिकाले हामी के गर्न सक्छौं भन्दाखेरि हाम्रो क्यापिटललाई चाहिँ रिडक्सन गर्न सक्छौं है त। हामी तीन तरिकाले चाहिँ क्यापिटल रिडक्सन गर्न सक्छौं यी माथिका तीनटा प्रक्रियाहरू पुरा गरेर। नम्बर 1 है त, नम्बर 1, by reducing the capital to such amount as has been paid off where calls for payment of amount on share are not fully paid up। भनेको अर्थ हाम्रो जति शेयर चाहिँ पेमेन्ट गर्न बाँकी छ, शेयरको एमाउन्ट पेमेन्ट गर्न बाँकी छ, त्यो एक्सटेन्टसम्म हामीले चाहिँ शेयर घटाएर हामी के गर्न सक्छौँ भन्दाखेरि चाहिँ घटाएर हामी चाहिँ रिडक्सन गर्न सक्छौँ। नम्बर 1 है त। नम्बर 1 मा हामीले त्यो कुरा बुझ्यौँ। त्यो भनेको अर्थ हामीले सिम्पल बुझ्ने भाषामा हामी के बुझ्छौँ भन्दाखेरि उसले चाहिँ जुन कल गर्न एमाउन्ट बाँकी छ नि, कल गर्न बाँकी किस्तालाई चाहिँ उसले के गर्न सक्छ भन्दाखेरि क्यान्सल गरेर त्यो जति चाहिँ उसले जति छ त्यसलाई चाहिँ हामीले पुँजी कायम गर्न सक्छौँ। यसलाई मैले त्यसलाई एक्जाम्पल दिनुपर्छ। यो एउटा एक्जाम्पल हेर, यसलाई अलिकति एक्जाम्पल हेर है, यो अलिकति फेरि कन्फ्युजन होला। ओके ओके, अब यहाँ तिमीहरूले बुझ्नुपर्ने यो नम्बर 1 पहिलो पोइन्टलाई बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि बाई रिड्युसिङ द क्यापिटल टु सच एमाउन्ट एज हेज बिन पेड अफ वेयर कल्स फर द पेमेन्ट अफ द अमाउन्ट अन सेयर आर नट फुल्ली पेड अप। भनेको अर्थ कम्पनीको सेयर के रहेछ भन्दाखेरि कम्पनीको सेयर 1 मिलियन सेयर रहेछ। मलाई यहाँ हेर 1 मिलियन सेयर एट द रेट अफ रुपिज 100 इच है त। 1 मिलियन सेयर एट द रेट अफ रुपिज 100 इच भनेको अर्थ 100 रुपियाँ फेस भ्यालु भएको सेयर हामीसँग कति छ 10 लाख किता छ कम्पनीको है त। यो चाहिँ इस्युड क्यापिटल हो। अब यो मध्ये के गरेछ भने कम्पनीको पेड अप चाहिँ 1 मिलियनकै पेड अप भएको छ एट द रेट अफ रुपिज 60 रुपिज मात्रै पेड अप भएको छ है त। 60 रुपिज मात्रै पेड अप भएको छ, 40 रुपिज पेड अप हुन बाँकी छ। भनेपछि यो 40 रुपिज चाहिँ हामीले कल गर्नै बाँकी छ। नो कल भएको छैन यो है, यो हामीले कल गरेका छैनौँ। अब यो कल नगरेको एमाउन्टलाई चाहिँ हामी के गर्न सक्छौँ क्यान्सल गरेर क्यापिटल रिडक्सन गर्न सक्छौँ। अब हामी के भन्न सक्छौँ भन्दाखेरि चाहिँ हामी 1 मिलियन सेयर भन्दैनौँ। अब हामी के भन्छौँ भन्दाखेरि 6 लाख सेयर एट द रेट अफ रुपिज 100 इच भन्छौँ। अब मलाई बुझ है, 6 लाख सेयर नट 1 मिलियन, 6 लाख सेयर एट द रेट अफ रुपिज 100 इच भन्छौँ। अब हामी भनेको अर्थ हामीले के गर्यौँ अनपेड एमाउन्टलाई चाहिँ क्यान्सल गरेर त्यो अनुसार क्यापिटल रिडक्सन गर्यौँ। एउटा यो तरिका हामी एडप्ट गर्न सक्छौँ। बाई रिड्युसिङ द क्यापिटल टु सच एमाउन्ट एज हेज बिन पेड वेयर द कल्स फर द पेमेन्ट अमाउन्ट अन सेयर आर नट फुल्ली पेड। फुल्ली पेड भएको छैन, 40 रुपिज पे भएको छैन, त्यो 40 रुपिजलाई हामीले के गर्यौँ घटायौँ। प्रोपोर्सनेटली घटाएर हामीले के मेन्टेन गर्यौँ नाउ आवर सेयर इज 6 लाख सेयर एट द रेट अफ रुपिज 100 इच। यसरी हामीले क्यापिटल रिडक्सन गर्न सक्छौँ। एउटा त्यो
दोस्रो हामी के गर्न सक्छौँ भन्दाखेरि बाई पेइङ ब्याक द पेड अफ सेयर क्यापिटल, हामीले के गर्न सक्छौँ भन्दाखेरि त्यो पेड अफ भएको एमाउन्टलाई हामीले चाहिँ फिर्ता गरेर है त, पेमेन्ट भएको एमाउन्टलाई हामीले फिर्ता गरेर पनि हामी के गर्न सक्छौँ भन्दाखेरि चाहिँ रिडक्सन गर्न सक्छौँ। बाई पेइङ ब्याक भनेको अर्थ, पेइङ ब्याक भनेको अर्थ रिफन्ड भनेको है। पेइङ ब्याक भन्ने शब्द यहाँ जुन छ, पेइङ ब्याक भनेको अर्थ, पेइङ ब्याक भनेको अर्थ यो भनेको अर्थ रिफन्ड भनेको है। रिफन्ड गरेर तिमीले के गर्न सक्छौ भन्दाखेरि चाहिँ रिफन्ड गरेर पनि के गर्न सक्छौ, शेयर क्यापिटल चाहिँ अथवा क्यापिटल चाहिँ तिमीले घटाउन सक्छौ भन्ने यसले चाहिँ क्लियर गरेको छ। भने तेस्रो पोइन्ट के भन्छ भन्दाखेरि by devaluing the face value of share where the company has sustained a big loss or suffer natural calamities भन्छ। भनेको अर्थ यसको यसलाई सिम्पल तरिकाले बुझ्नको लागि हामीले के भनौँ भन्दाखेरि कम्पनीमा हेभी धेरै ठुलो लस भएको छ भनेदेखि अब हामी के गर्न सक्छौँ भन्दाखेरि हाम्रो फेस भ्यालुलाई हामी के गर्न सक्छौँ, डिभ्यालुएट गर्न सक्छौँ है त। यो कुरा तिमीहरूले पछि फाइनेन्शियल रिस्ट्रक्चरिङमा एकाउन्टमा यो कुरा राम्रोसँग बुझ्छौ। हामीले के गर्यौँ भन्दाखेरि धेरै ठुलो चाहिँ लस भयो कम्पनीलाई है त। जस्तो भनौँ न, हाम्रो क्यापिटल थियो हाम्रो 10 लाख रुपियाँ। एउटा एक्जाम्पल यसो म तिमीहरूलाई देखाउँछु। क्यापिटल थियो तिम्रो 10 लाख रुपियाँ, हामीसँग क्यापिटल थियो 10 लाख रुपियाँ हाम्रो क्यापिटल थियो। अब हामीलाई के भयो भन्दाखेरि चाहिँ लस चाहिँ के भयो भन्दाखेरि चाहिँ मानौँ 9 लाख रुपियाँ चाहिँ कम्पनीलाई लस भयो है त। भनेको अर्थ सब्सटेन्सियल लस भयो। अब हेर त कम्पनीको नेटवर्थ नेगेटिभ हुने बेला भयो। नेटवर्थ भनेको अर्थ शेयर होल्डर्स फन्ड हैन। शेयर होल्डर फन्ड चाहिँ अब शेयर होल्डर फन्ड यहाँ कति बाँकी रहला भने त अरु क्यापिटल रिजर्भ केही पनि छैन, अरु केही रिजर्भहरु छैन। पेड अफ क्यापिटल इज 10 लाख 1 मिलियन र कम्पनीको एकुमुलेटेड लस हेभी लस भएको छ। कम्पनीमा 9 लाख रुपैयाँ चाहिँ उलाई लस भएको छ भने त्यो कम्पनीको नेटवर्थ कति हो? हो कि आन्सर? नेटवर्थ कति हो है? कम्पनीको नेटवर्थ कति हो? यस, 0 कसरी हुन्छ यार? 1 लाख नेटवर्थ बाँकी हो भनेको अर्थ क्यापिटलबाट एकुमुलेटेड लस घटाएपछि जो बाँकी जति हुन्छ त्यसलाई त्यो हाम्रो नेटवर्थ हो है त। नेटवर्थ हामीसँग त्यति बाँकी छ है त। यस, 100,000 चाहिँ त्यसको चाहिँ नेटवर्थ हो। भनेको अर्थ हाम्रो चाहिँ हाम्रो क्यापिटलमा के भयो भन्दाखेरि चाहिँ सब्सटेन्सियल यहाँ चाहिँ डिक्रिज भयो। भनेदेखि अब यस्तो अवस्थामा हामी के गर्न सक्छौँ भन्दाखेरि अब हाम्रो क्यापिटल चाहिँ जति नेटवर्थ बाँकी छ त्यतिलाई चाहिँ हामी क्यापिटल मेन्टेन गर्न सक्छौँ। हाम्रो नेटवर्थ जति बाँकी छ त्यतिलाई चाहिँ हामी के गर्न सक्छौँ भन्दाखेरि क्यापिटल मेन्टेन गर्न सक्छौँ है त। जति नेटवर्थ हो त्यही बराबर चाहिँ हामी क्यापिटल मेन्टेन गर्न सक्छौँ। र अब हामीले के गर्यौँ यो केसमा भन्दाखेरि, यो केसमा हामीले के गर्यौँ भन्छौँ भनेदेखि यो जुन अघिको एक्जाम्पल छ, अब हाम्रो जुन 1 लाख रुपैयाँ चाहिँ हाम्रो 1 लाख रुपियाँ क्यापिटल बाँकी भएको छ। अब हामी के गर्छौँ भन्दाखेरि 100 रुपैयाँ फेस भ्यालु भएको सेयरलाई 10 रुपैयाँ कायम गर्छौँ। मलाई बुझ है? 100 रुपैयाँ फेस भ्यालु भएको सेयरलाई मैले के गरेँ अब 10 रुपैयाँ कायम गरेँ है त। भनेको अर्थ यो लसलाई सबै मैले क्यापिटलबाट चाहिँ एडजस्ट गर्दै भनेको अर्थ अब हाम्रो चाहिँ फेस भ्यालु अफ सेयर कति हुने भयो? फेस भ्यालु अफ सेयर चाहिँ हाम्रो कति हुने भयो? फेस भ्यालु 10 हुने भयो इन्स्टेड अफ 100 है त। यो 100 को ठाउँमा हामीले के गर्यौँ 10 रुपैयाँ चाहिँ अब भ्यालु कायम गरिन्छ। भनेदेखि हामीले के गर्यौँ फेस भ्यालुलाई डिभ्यालुएट गर्यौँ। डिभ्यालुएट अफ द फेस भ्यालु फ्रम 100 to 10। यसरी हामी चाहिँ क्यापिटल रिडक्सन गर्न सक्छौँ। अघि भनेका म फेरि भन्दैछु, अघि भनेका 3टा प्रक्रिया पुरा गरेर है त, अघि भनेका 3टा प्रक्रिया पुरा गरेर यो 3टा तरिकाले हामीले के गर्न सक्ने रहेछौँ? क्यापिटल रिफन्ड गर्न क्यापिटल रिडक्सन गर्न सक्ने रहेछौँ है त। क्यापिटल रिडक्सन गर्न सक्ने रहेछौँ। तर एउटा अत्यन्तै महत्त्वपूर्ण कुरा हामीले चाहिँ बिर्सन हुँदैन। यदि कम्पनी इन्सल्भेन्टमा जाने प्रक्रियामा छ भने, कम्पनी इन्सल्भेन्ट भएको अवस्था छ भने अब त्यस्तो अवस्थामा चाहिँ हामीले के गर्न सक्दैनौँ? क्यापिटल रिडक्सन गर्न पाइँदैन
है त if the company is in condition of the insolvent under the prevailing law, if the company is under the insolvency as per the or if the company is in condition of insolvency under the prevailing law, the capital cannot be reduced. है त त्यस्तो अवस्थामा चाहिँ हामी के गर्न सक्दैनौं, क्यापिटल रिडक्सन गर्न सक्दैनौं। त्यो भन्दा अरु अवस्थामा हामी क्यापिटल रिडक्सन गर्न सक्छौं। त्यसको लागि हामी के गर्छौं, एमओए र एओए मा परिवर्तन गर्छौं, कोडको एप्रुभल लिन्छौं है, र हामीले चाहिँ जनरल मिटिङबाट स्पेशल रेजोल्युसन एडप्ट गर्छौं। त्यो गरेर हामी तीन तरिकाले के गर्न सक्छौं, क्यापिटल रिडक्सन गर्न सक्छौं। एउटा कल नभएको एमाउन्टलाई घट क्यान्सल गरेर, नम्बर 2 भनेको अर्थ पे भएको एमाउन्ट हामीले चाहिँ फिर्ता गरेर, नम्बर 3 भनेको अर्थ शेयरको फेस भ्यालु चाहिँ घटाएर डिभ्यालुएट गरेर इन द केस अफ द सब्स्टेन्शियल लस अर हेभी लस इन द कम्पनी है त। तर हामीले के गर्न पाइँदैन, कम्पनी यदि इन्सल्भेन्ट भएको अवस्था छ भनेदेखि कम्पनी इन्सल्भेन्ट भएको अवस्थामा अब हामीले के गर्न सक्दैनौं, यो क्यापिटल रिडक्सन गर्न सक्दैनौं। एनी कन्फ्युजन? एनी कन्फ्युजन? हेलो म अगाडि बढौं? सर ओके हजुर हजुर यो पे भएको भन्नु भएको छ नि, के नानी? यो पे भएको भन्नु भएको छ नि, पे भएको कतिसम्म पे भएको चाहिँ रिफन्ड गर्ने कि सबै गर्ने भन्नुभयो? सबै गर्ने, सबै हैन नि, जति रिडक्सन गर्ने हो नि, जति रिडक्सन गर्ने हो त्यति चाहिँ रिपेमेन्ट गर्ने। जस्तो हामीले चाहिँ 1 करोडबाट हामी 50 लाख मेन्टेन गर्ने भने अब 50 लाख चाहिँ फिर्ता गर्ने। ओके, डिभ्यालुएसनको केसमा नम्बर अफ शेयर सेम हुन्छ कि बढ्छ? नम्बर अफ शेयर बढ्दैन बाबु, दिया नानी, यो नम्बर अफ शेयर बढ्दैन, हामीले चाहिँ फेस भ्यालुलाई मात्रै डिभ्यालुएसन गर्छौं है त। त्यो अब नम्बर अफ शेयर बढ्यो भने चाहिँ अघि हामीले भएको अल्टरेसनको कुरा हुन्छ, दिया नानी राम्रोसँग बुझ है। अघि हामीले अल्टरेसनमा के भनेको छौँ भने डिनोमिनेसन चेन्ज भनेको थियौँ। डिनोमिनेसन चेन्ज भने चाहिँ नम्बर बढाउँछौँ र फेस भ्यालु घटाउँछौँ, शेयर क्यापिटलमा कुनै पनि इम्प्याक्ट पर्दैन, एमाउन्टमा इम्प्याक्ट पर्दैन। यो भनेको चाहिँ त्यो लसलाई कम्पन्सेट गर्नको लागि हामीले शेयरको फेस भ्यालु डिभ्यालुएट गरेको हो है त। त्यसकारण नम्बर बढ्दैन नि यसमा है त, डिभ्यालुएसनको केसमा बढ्दैन है, ठीक छ। शेयर किन रिडक्सन गरिन्छ, शेयर किन रिडक्सन गरिन्छ भन्दाखेरि चाहिँ शेयर रिडक्सन गर्ने मेन कारण भनेको चाहिँ के हो भन्दाखेरि हेभी लसहरूलाई चाहिँ दुईटा कारण बाबु, कसले सोधेको यो झलक? ओके, दुईटा कारण बाबु यसमा। एउटा कारण भनेको तिम्रो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ कम्पनीमा धेरै ठुलो हेभी लस भएको छ भने त्यसलाई एडजस्टमेन्ट गर्नको लागि हामी के गर्न सक्छौं भन्दाखेरि क्यापिटल रिडक्सन गर्न सक्छौं, एउटा कारण त्यो। दोस्रो कुरा हाम्रो चाहिँ यो हाम्रो चाहिँ फाइनान्शियल रिस्ट्रक्चरिङ स्किम हामीले चाहिँ इम्प्लिमेन्ट गर्नको लागि हामीले चाहिँ क्यापिटल रिडक्सन गर्न सक्छौं। यी दुईटा कारण हुन्छ, एउटा चाहिँ फाइनान्शियल रिस्ट्रक्चरिङ, अर्को एडजस्टमेन्ट अफ द लस अफ द कम्पनी इन शेयर है त। यी दुईटा कुरा हुन्छ। इपिएस बढाउन, इपिएससँग त्यसको लिङ्क छैन बाबु। नानी कसले भने हो? सौजन होइन, इपिएस बढाउन होइन, इपिएससँग यसको नाता हुँदैन है त। इपिएससँगको त्यसको कुनै नाता हुँदैन। दुईटा कारण मैले भने, एउटा कारण भनेको अर्थ एडजस्टमेन्ट अफ द हेभी लस इन द बिजनेस है। अर्को कुरा हाम्रो के टु इम्प्लिमेन्ट द फाइनान्शियल रिस्ट्रक्चरिङ स्किम अफ द कम्पनी। यी दुईटाको लागि हामी चाहिँ क्यापिटल घटाउँछौँ। क्यापिटल घटाउने प्रक्रिया तिमीहरूले सामान्य व्यवस्था तिमीहरूले बुझ्यौ भनेको अर्थ म अगाडि बढ्दैछु। अब अलिकति कम्प्लेक्स यो नेक्स्ट प्रोभिजन हाम्रो चाहिँ जुन सेक्सन 58 को प्रोभिजन छ, अलिकति कम्प्लेक्स प्रोभिजनहरू छन्। यो तिमीहरूलाई बुझ्न अलिकति गाह्रो हुन्छ, तर सकेसम्म यो धेरै लामो भाषाहरू छ, यो लामो भाषा हामीलाई चाहिँदैन है त। त्यसकारण सामान्य तरिकाले हामीले बुझ्ने। अब भनेको अर्थ हामीले अघि के बुझेका थियौँ भन्दाखेरि क्यापिटल रिडक्सन गर्नको लागि we must obtain the approval of the court. Clear?
we have to obtain approval from the court. कोर्टबाट हामीले एप्रुभल प्राप्त गर्नुपर्छ हैन त. we have to obtain approval from the court. अब यो सेक्सनले चाहिँ के भन्छौ भनेदेखि यो सेक्सन 58 ले के भन्छ भने त्यो कोर्टबाट एप्रुभल प्राप्त गर्ने विधि के हो भन्ने कुरा यसले चाहिँ हामीलाई भन्छ है त. कोर्टबाट एप्रुभल प्राप्त गर्ने विधि के हो भन्ने कुरा यसले हामीलाई भन्छ. ठीक छ. कोर्टबाट एप्रुभल प्राप्त गर्ने विधि के हो भनेर यसले हामीलाई भन्छ. भनेपछि पहिलो कुरा हामीले के बुझ्नु पर्यो भने एकदम छोटोमा बुझ्ने है. फर्स्ट अफ अल वी हैव टु अप्लाई टु द कोर्ट फर एप्रुभल. नम्बर 1 सबमिसन अफ एप्लिकेसन. हामी पिटिसन भन्ने वर्ड युज गर्छौं. पिटिसन भन्छ, पिटिसन भन्नु एप्लिकेसन भन्नु एउटै कुरा. वी हैव टु सबमिट आवर पिटिसन टु द कोर्ट. जब हामीले क्यापिटल रिडक्सन गर्ने डिसिजन गर्छौं नि, अब हामीले के गर्ने कोर्टको एप्रुभल लिनको लागि नम्बर 1 वी हैव टु सबमिट आवर पिटिसन टु द कोर्ट है त. नम्बर 1 ले के भन्नु भन्दाखेरि यो पोइन्टले के भन्नु हामीलाई भन्दाखेरि वी हैव टु सबमिट अ पिटिसन टु द कोर्ट. यति मात्रै बुझ्ने है त. भनेको अर्थ नम्बर 1 मा हामीले के गर्नु पर्यो वी हैव टु सबमिट द पिटिसन टु द कोर्ट. कोर्टमा हामीले पिटिसन सबमिट गर्नु पर्यो. पिटिसन भनेको अर्थ एप्लिकेसन सबमिट गर्नु पर्यो है त. अब हामीले जब एप्लिकेसन सबमिट गर्छौं अनि कोर्टले के गर्छ भन्दाखेरि चाहिँ कोर्टले चाहिँ त्यो हामीले गरेको एप्लिकेसनमा उले चाहिँ हियरिङ गर्छ है. हियरिङ गर्छ भनेको अर्थ कोर्टमा सुनवाई हुन्छ हो. कोर्टमा सुनवाई हुन्छ. तर हामीले के गर्नुपर्छ, कम्पनीले के गर्नुपर्छ भनेदेखि कम्पनीले त्यो विषयमा कहिले हियरिङ गर्ने हो है. हियरिङ गर्ने डेट, टाइम एन्ड भेन्यू दुईटा कुरा है. डेट, टाइम एन्ड भेन्यू अफ हियरिङ should be published at least 3 times in the national level newspaper. अलिकति कम्प्लिकेटेड छ है. पहिले हामीले के गर्यौं कोर्टमा पिटिसन गर्यौं. मलाई बुझ है. कोर्टमा हामीले पिटिसन गर्यौं. कोर्टमा पिटिसन गरेपछि यो पिटिसनमा हियरिङ गर्ने उले डेट तोक्दिन्छ हामीलाई. कोर्टले डेट तोक्दिन्छ. अब त्यो जस्तो भन्नु न आजको दिनमा हामीले पिटिसन गर्यौं. यसमा अलिकति म तिमीलाई बुझाउँदै जान्छु, ढिलो भयो नि होस् है, नभए गाह्रो हुन्छ फेरि. ओके नानी ओके को छ. ओके ठिक छ. म यसमा तिमीलाई एक्जाम्पल दिन प्रयास गर्दै थिएँ. एउटा एक्जाम्पल यसमा हेर. जस्तो हामीले के गर्यौं भन्दाखेरि आजको दिनमा हामीले चाहिँ एप्लाई गर्यौं कोर्टमा है. आजको डेट भनेको अर्थ आज कति तारिख हो? ओके 27 वैशाख. 27 वैशाखमा हामीले के गर्यौं भन्दाखेरि चाहिँ कोर्टमा एप्लाई गर्यौं है त. 27 वैशाखमा हामीले कोर्टमा एप्लाई गर्यौं के को लागि? पिटिसनको लागि. सरी हामीले चाहिँ क्यापिटल रिडक्सनको लागि एप्लाई गर्यौं. अब कोर्टले के गर्छ, यो हामीले गरेको पिटिसनमा हियरिङ गर्ने उले डेट तोक्छ. डेट तोक्यो मानौ 14 जेठमा चाहिँ हामीलाई चाहिँ जेठ उले चाहिँ के गरौ भन्दाखेरि चाहिँ डेट तोक्दियो 14 जेठ है त. 14 जेठको दिन चाहिँ 2 बजे भनेर हामीलाई 2 बजे 2 PM भनेर हामीलाई उले डेट तोक्दिएको छ भनेदेखि अब हामीले यो नोटिस के गर्नुपर्छ भन्दाखेरि चाहिँ नेशनल दिल्ली न्यूजपेपरमा एटलिस्ट 3 टाइम पब्लिश गर्नुपर्छ. यो हाम्रो कम्पनीको काम हो है त. we are going to reduce our capital and we have applied to the concerned court for the reduction र hearing is fixed for फलानु डेट भनेर हामीले चाहिँ यो नोटिस हामीले पब्लिश गर्नुपर्छ. अब यो नोटिस किन पब्लिश गर्यौं भन्दाखेरि यो त शेयर होल्डरले सबैले एप्रुभ गरेको हो नि त. तथापि शेयर होल्डर बाहेक अरु खास गरी हाम्रो क्रेडिटरहरुको पनि कन्सर्नको विषय हुन्छ यो
है त। यो क्यापिटल रिडक्सनको विषय भनेको क्रेडिटरहरूको पनि एउटा चाहिँ कन्सर्नको विषय हुन्छ। अब त्यो क्रेडिटरहरूले चाहिँ त्यो क्यापिटल रिडक्सन गर्न पाइँदैन भनेर क्लेम गर्न सक्छन् है त। क्रेडिटरहरूले चाहिँ के गर्न सक्छ भन्दाखेरि creditors are entitled to claim or submit their objection to the reduction of the share capital. थर्ड पोइन्ट है त। यो हामीले डेढ तोकिसकेपछि अब के गर्न सक्छन् रे भन्दाखेरि थर्ड पोइन्टमा हामीले के बुझ्यौँ भन्दाखेरि यो पोइन्टमा हामीले के बुझ्यौँ भन्दाखेरि यसमा हेर अब जब हामीले नोटिस निकाल्यौँ त्यसको चाहिँ क्रेडिटर मे सबमिट his or her claim or their claim or objection to the reduction of the share capital. यो share capital reduction गर्न पाइँदैन भनेर के गर्न सक्छन् क्रेडिटरले पनि अब्जेक्सन गर्न सक्छन्। अब शेयर क्यापिटल घटाउने कुरामा तिम्रो चाहिँ क्रेडिटरको किन अब्जेक्सन, क्रेडिटरहरूको के लिङ्क हुन्छ भन्दाखेरि यसले चाहिँ के गर्न सक्छ भन्दाखेरि उनीहरूको क्रेडिटको रिकभरीमा इम्प्याक्ट पर्न सक्छ। त्यसकारण उनीहरूले चाहिँ के गर्न सक्छन् क्लेम गर्न सक्छन् है त। तर उनीहरूले क्लेम गर्दाखेरि यो जुन दिएको हेरिङ गर्न तोकेको समय छ नि, हेरिङ गर्न तोकेको समय भन्दा अगाडि नै उनीहरूले के गर्नुपर्छ यो क्लेम सबमिट गर्नुपर्छ। तेस्रो पोइन्ट हामीले यो बुझ्यौँ। अब उनीहरूले क्लेम गरे भनेदेखि यो हेरिङ गर्नको लागि तोकेको मिति भन्दा अगाडि नै उनीहरूले क्लेम गरे। के भनेर क्लेम गरे? यो कम्पनीको शेयर क्यापिटल रिडक्सन गर्न पाइँदैन अथवा त्यो रिडक्सन गर्ने भने हाम्रो क्रेडिट हाम्रो लोन चाहिँ उसले के गर्नुपर्छ रिपेमेन्ट गर्नुपर्छ भनेर चाहिँ कुनै क्रेडिटरले भन्छ भनेदेखि अब यो सबसेक्सन 4 ले तीनटा कुरा भन्छ हो। यदि कम्पनीले त्यो त्यसरी क्लेम गर्ने क्रेडिटरको लोन पेमेन्ट गर्छ है, पेमेन्ट गर्छ अथवा चाहिँ त्यो चाहिँ उसले पेमेन्ट चाहिँ सेटलमेन्ट गर्ने कमिटमेन्ट गर्छ है, पेमेन्ट गर्ने चाहिँ के अरे सेटलमेन्ट गर्ने उसले चाहिँ कमिटमेन्ट गर्छ अथवा उसले के गर्छ भन्दाखेरि त्यो उसले गरेको कमिटमेन्टलाई चाहिँ क्रेडिटरले चाहिँ एक्सेप्ट गर्छन् भनेदेखि मात्रै अब के हुन्छ भन्दाखेरि कोर्टले चाहिँ यो रिडक्सन गर्ने एप्रुभल दिन्छ। सबसेक्सन 4 अत्यन्तै इम्पोर्टेन्ट छ। म फेरि भन्छु, द डाइरेक्टर अफ द कम्पनी, सेक्रेटरी अफ द कम्पनी, ओके सरी यो फरक पोइन्ट मैले सरी यो 4 ले के भन्नु भने कम्पनीले के गर्नुपर्छ रे भन्दाखेरि कम्पनीले क्रेडिटरहरूको पुरै लिस्ट चाहिँ को त्यसका क्रेडिटर छन्, कसबाट कति लोन लिएको छ त्यसको डिटेल लिस्ट चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ सबमिट गर्नुपर्छ भन्ने 4 ले भनौँ। 5 ले अघि मैले भनेको कुरा 5 ले भनौँ, इरेस्पेक्टिभ अफ वेदर द क्रेडिटर हुज डेट आर yet to be discharged or determined out of the creditor whose name are entered on the list submitted do not consent to the reduction of the capital in case where the company admit full amount of the debt or the claim made. भनेको यो यति लामो भाषा तिमीलाई चाहिँदैन, यो लामो भाषा चाहिँदैन। यसले भन्न खोजेको के हो भन्दाखेरि त्यो कुरा मात्रै म तिमीहरूलाई बुझाउँछु। यसले भनेको कुरा के हो भन्दाखेरि चाहिँ अघि मैले भनेका तीनटा कुराहरू, यदि कम्पनीले त्यो लोन सेटलमेन्ट गर्छ अथवा त्यो सेटलमेन्ट गर्ने उसले कमिटमेन्ट गर्छ र त्यो उसले गरेको कमिटमेन्टलाई चाहिँ क्रेडिटरले एक्सेप्ट गर्छन् भनेदेखि अब कोर्टले के गर्न सक्छ भन्दाखेरि कम्पनीले चाहिँ क्यापिटल रिडक्सन गर्नको लागि एप्रुभल दिन सक्छ भनेर भन्छ है त। त्यो एप्रुभल दिन सक्छ भन्छ। यही कुरा चाहिँ हामीले यो अघिको 4 र 5 चाहिँ इन्टर रिलेटेड विषय हुन्। त्यो कुरा हामीले राम्रोसँग बुझ्यौँ। यसमा धेरै कुराहरू बुझिरहनु पर्दैन। In taking the action, approval on the reduction share capital which involve either the diminution of the liability of the interest for the unpaid share capital, paying back the share of any amount share, court may, if having regard to circumstances, available evidence, if things appropriate to do direct. Okay. अब if the list of the creditors submitted pursuant to a fund, अब जुन हाम्रो कम्पनीले के गर्नुपर्छ भने क्रेडिटरको एउटा लिस्ट सबमिट गर्नुपर्छ। त्यो लिस्ट गर्दाखेरि चाहिँ उसले चाहिँ फल्स स्टेटमेन्टहरू सबमिट गरेको रहेछ भने, फल्स स्टेटमेन्ट सबमिट गरेको रहेछ भने डाइरेक्टर अफ द कम्पनी हु सबमिट द लिस्ट एन्ड अफिसर हु साइन अन द लिस्ट शैल बी लायबल टु द पनिशमेन्ट अन्डर दिस एक्ट। अब के हुन्छ भन्दाखेरि यदि त्यो क्रेडिटरको लिस्ट कोर्टमा सबमिट गर्दा कम्पनीले के गर्नुपर्छ, कम्पनीले
क्रेडिटरको लिस्ट कोर्टमा सब्मिट गर्नुपर्छ। त्यो सब्मिट गर्दाखेरि चाहिँ कुनै खालको चाहिँ मिस्टेकहरू भएको रहेछ, उसले चाहिँ कुनै फल्स स्टेटमेन्ट सब्मिट गरेको रहेछ, कसैको नाम चाहिँ त्यसबाट छुटाएको रहेछ भनेदेखि concerned director or employee shall be liable to punishment under this act भनेको अर्थ यो punishment under this act भनेको अर्थ पछि हामी 160 सेक्सनमा पढ्छौँ है त। सेक्सन 160 मा पढ्छौँ, क्याप 3 मा पढ्छौँ, त्यतिखेर त्यो कुरा आउँछ। अहिले हामीले त्यति मात्रै भने बुझौँ, shall be liable to the punishment for the punishment मात्रै बुझौँ है त। पनिसमेन्टको लागि उ लायबल हुन्छ भन्ने मात्रै बुझौँ, अरू कुरा यसलाई चाहिँदैन। अब यो सबै भइसकेपछि कोर्टले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ एप्रुभल दिन्छ भन्ने कुरा यसले गरेको छ। यो अरू कुराहरू हामीलाई चाहिँदैन, यो सामान्य कुराहरू छ है त। Where the court makes an order pursuant to यति it may if things proper to do order directing the concerned company if the which resolution is reduced capital to confirm shall for the specified period and did name at least okay। अब यो सबसेक्सन 9 अत्यन्तै महत्त्वपूर्ण छ। अब कुनै पनि कम्पनीले है त, कुनै पनि कम्पनीले क्यापिटल रिडक्सन गर्छ भने है त, यो सबसेक्सन 9 को कुरा म गर्दै छु। कुनै पनि कम्पनीले क्यापिटल रिडक्सन गर्छ भने त्यो कम्पनीलाई कोर्टले के आदेश दिन सक्छ भन्दाखेरि तिमीले एउटा सर्टेन टाइमसम्म, मलाई बुझ है, तिमीले एउटा सर्टेन टाइमसम्म कम्पनीको नामको लास्टमा है त क्यापिटल रिड्युस भन्ने वर्ड युज गर भनेर उसलाई चाहिँ आदेश दिन सक्छ। त्यसरी चाहिँ आदेश दिएको छ। अथवा अर्को उसले के आदेश दिन सक्छ भन्दाखेरि हामीले यो तरिकाले चाहिँ क्यापिटल रिडक्सन गरेका छौँ भनेर पब्लिकलाई जानकारी देऊ भनेर आदेश दिन सक्छ। यदि यो आदेश कम्पनीले हामीलाई दिएको छ भने, सरी कोर्टले हामीलाई दिएको छ भने अब हामीले के गर्नुपर्छ भने त्यो आदेशलाई हामीले मान्नुपर्छ। भनेको अर्थ मलाई राम्रोसँग फेरि बुझ्ने प्रयास गर। हाम्रो कम्पनी क्याप 2D लिमिटेडले क्यापिटल रिडक्सन गरेको छ भने हामीले के लेख्नुपर्छ भने हाम्रो कम्पनीको नामको लास्टमा यो शब्द लेख्नुपर्छ, क्यापिटल रिड्युस भनेर, पुँजी घटाइएको भनेर नेपालीमा भन्दाखेरि, इङ्ग्लिसमा भन्दाखेरि क्यापिटल रिड्युस भनेर चाहिँ लेख्नुपर्छ। यो कुरा तिमीहरूले भोलि कहाँ प्र्याक्टिस गर्छौ भन्दाखेरि एकाउन्टमा रिस्ट्रक्चरिङमा यो कुरा तिमीहरूले प्र्याक्टिस गर्छौ। त्यहाँ रिस्ट्रक्चर भनेपछि त्यहाँ क्यापिटल रिडक्सन हुन्छ। क्यापिटल रिडक्सन गरेको छ भने यु हेभ टु त्यो ब्यालेन्स सिटको माथि टाइटलमा जब कम्पनीको नाम लेख्छौ नि, ब्यालेन्स सिटको अथवा फाइनेन्सियल स्टेटमेन्टको टाइटलमा जब तिमीले कम्पनीको नाम लेख्छौ त्यहाँ ब्र्याकेटमा लेख्नुपर्छ क्यापिटल रिडक्सन अथवा क्यापिटल रिड्युस भनेर चाहिँ यो वर्ड तिमीले लेख्नुपर्छ। यदि कोर्टले त्यो आदेश दिएको छ भने कहिलेसम्म, पिरियड स्पेसिफाइड बाइ द कोर्ट है त। कोर्टले तोकेको अवधिसम्म, यति उति अवधि भनेको छैन। कोर्टले जति अवधि भन्छ त्यो अवधिसम्म तिमीले के गर्नुपर्छ, यो क्यापिटल रिड्युस भन्ने वर्ड चाहिँ युज गर्नुपर्छ भन्छ। यो 9 र 10 लाई एक ठाउँमा राखेर याद गर्ने, 9 र 10 लाई एक ठाउँमा राखेर याद गर्ने भनेको अर्थ कम्पनीले कोर्टले दुईटा आदेश दिन सक्छ। एउटा क्यापिटल रिड्युस भन्ने वर्ड राख्यो अथवा जेनरल पब्लिकलाई इन्फर्मेसन देऊ हाम्रो कम्पनीको चाहिँ क्यापिटल रिडक्सन भएको छ, यो कारणले रिडक्सन भएको छ, यति रिडक्सन भएको छ भनेर तिमीले जेनरल पब्लिकलाई इन्फर्मेसन देऊ भनेर भन्न सक्छ। त्यसो हो भने त्यो दुईटै कुरा हामीले कम्प्लाई गर्नुपर्छ र वी हेभ टु मेन्सन द वर्ड क्यापिटल रिड्युस फर द टाइम मेन्सन बाई द कोर्ट है त। कोर्टले भनेको अवधिसम्म हामीले के गर्नुपर्छ, त्यसरी चाहिँ क्यापिटल रिड्युस भन्ने वर्ड युज गर्नुपर्छ भन्ने कुरा नबिर्सिने। यो कुरा तिमीहरूले एकाउन्टमा, मैले भनिसकेँ कि एकाउन्टमा यो कुरालाई तिमीहरूले प्र्याक्टिस गर्छौ है त। अब म फेरि अगाडि बढ्छु। के आएको यहाँ के क्वेसन छ? ओके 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 थ्याङ्क यू। ओके म फेरि अगाडि बढेँ। अब यो सबसेक्सन 11, 12 भनेको सामान्य कुरा हुन्। द कन्टेन्ट टर्म एन्ड टर्म कन्टेन्ट इन अर्डर इस्युड बाई द कोर्ट पर्सन टु सेक्सन द कोर्ट कन्फर्मिङ द रेजोल्युसन अफ द रिडक्सन अफ द क्यापिटल शैल बी डिम्ड टु हेभ बीन इन्टु फेस्टो बीन इन्कर्पोरेटेड इन द मेमोरेन्डम अफ, भनेको अर्थ यदि कोर्टले हामीलाई कुनै आदेश दिएको छ भने ड्युरिङ द रिडक्सन अफ द क्यापिटल, इफ द कोर्ट हेज इस्युड एनी अर्डर that shall be treated as the automatically amendment in the MOA
इप्सो फेस्टो भनेको अर्थ अटोमेटिकल्ली, स्वाभाविक रूपले है त। इप्सो फेस्टो भनेको अर्थ अटोमेटिकल्ली भन्ने अर्थ लाग्छ। अटोमेटिकल्ली हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो एमओए र एओएमा चाहिँ परिवर्तन भएको मानिन्छ। इफ एनी अर्डर इज इस्युड बाई द कोर्ट रिगार्डिङ द रिडक्सन अफ द क्यापिटल है त। अब यहाँ कसैले कुनै चाहिँ यो सबसेक्सन 12 एनी डाइरेक्टर हु नोइङली conceal or hide or holds back the name of any creditors who under this section entitled to भनेको अर्थ यो सिम्पल कुरा हो। क्यापिटल रिडक्सनको क्रममा कसैले कुनै कम्पनीको कुनै डाइरेक्टरले कुनै क्रेडिटरको नाम त्यहाँ लुकायो छिपायो अथवा त्यसलाई चाहिँ कन्सिल गर्यो भनेदेखि चाहिँ उसलाई के हुन्छ भने ऊ चाहिँ त्यो लोन सेटलमेन्ट गर्नको लागि फल्स स्टेटमेन्ट बारेको कारणले उसले चाहिँ सेटलमेन्ट गर्नुपर्ने लोनको लागि चाहिँ ऊ के हुन्छ भन्दाखेरि चाहिँ पर्सनली लायबल हुन्छ भन्ने कुरा गरेको छ। त्यो डाइरेक्टर चाहिँ पर्सनली लायबल हुन्छ भनेको छ। यो भनेको अर्थ हाम्रो चाहिँ कर्पोरेट हाम्रो चाहिँ के भन्छ हाम्रो चाहिँ कर्पोरेट भेल चाहिँ यहाँ के हुन्छ लुज हुन्छ। त्यो कन्सर्न डाइरेक्टर चाहिँ लायबल हुने केस यसले बोल्छ। यो सामान्य कुरा हो। Where the share capital of the company is reduced pursuant to this section, the director or company secretary of that company shall mention the authenticate that matter in each share certificate issued by the company. Share certificate हरुमा पनि यो कुरा मेन्सन गर्नुपर्छ भनेको हो। यो कुरा सामान्य कुरा है त, सामान्य कुरा हो भनेको अर्थ। अब सजिलो तरिकाले बुझ्नको लागि हामीले के बुझ्नु यसलाई 58 ले भनेको कुरालाई सामान्य तरिकाले बुझ्नको लागि हामी के बुझ्नु गरौँ भन्दाखेरि कोर्टबाट एप्रुभल लिने प्रक्रिया के हो त भन्दाखेरि हामीले के गर्नुपर्छ कोर्टमा पिटिसन गर्नुपर्छ। कोर्टले पिटिसन गरिसकेपछि हेरिङको डेट तोक्छ। त्यो हेरिङको डेट टाइम र भेन्यूको सन्दर्भमा हामीले के गर्नुपर्छ नोटिस पब्लिस गर्नुपर्छ एटलिस्ट 3 टाइम इन नेशनल दिल्ली न्युजपेपर। त्यो भइसकिसकेपछि मात्रै हामीले चाहिँ हेरिङको लागि त्यो इलिजिबल हुन्छ र त्यो हेरिङ गर्नुभन्दा अगाडि कुनै पनि क्रेडिटरले त्यो क्लेम गर्न सक्छन्। उनीहरूले चाहिँ त्यो क्लेम गरेका छन् भनेदेखि अब त्यो क्लेम गरेका छन् भने त्यो लोन सेटलमेन्ट भएपछि अथवा लोन सेटलमेन्ट हुने एस्युरेन्स भएपछि अथवा लोन सेटलमेन्ट गर्ने कमिटमेन्ट भइसकेपछि मात्रै अब कोर्टले के गर्न सक्छ क्यापिटल रिडक्सन गर्ने चाहिँ एप्रुभल दिन्छ भन्ने कुरा सामान्य कुरा। हामीले यति कुरा मात्रै बुझ्दा हुन्छ, त्योभन्दा बढी कुरा चाहिँदैन। र त्यो जब क्यापिटल रिडक्सन हुन्छ त्यो क्यापिटल रिडक्सन गर्ने कम्पनीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ क्यापिटल रिडक्सन गर्ने कम्पनीले चाहिँ कोर्टलाई चाहिँ क्रेडिटरहरूको लिस्ट सबमिट गर्नुपर्छ। एउटा चाहिँ ट्रु लिस्टहरू चाहिँ सबमिट गर्नुपर्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। र अर्को कुरा हामीले के बुझ्नुपर्छ भने क्यापिटल रिडक्सन भइसकेपछि उसले हामीलाई दुईटा आदेश दिन्छ। एउटा भनेको अर्थ तिमीले आफ्नो कम्पनीको नामको लास्टमा क्यापिटल रिड्युस भन्ने वर्ड युज गर भन्ने आदेश दिन सक्छ। अर्को चाहिँ के हुन सक्छ भन्दाखेरि चाहिँ यो क्यापिटल रिडक्सनको विषय कति क्यापिटल रिडक्सन भएको किन रिडक्सन भएको यी आदि कुराको चाहिँ जानकारी तिमीले पब्लिकलाई गराऊ भन्न सक्छ। ती दुईटा कुरा हामीले कम्प्लाई गर्नुपर्छ। र यसमा हामीले बुझ्नुपर्ने भनेको अर्थ सर्टेन टाइमसम्म कोर्टले तोकेको अवधिसम्म हामीले कम्पनीको नामको लास्टमा क्यापिटल रिड्युस भन्ने वर्ड चाहिँ युज गर्नुपर्छ भन्ने कुरा हो। यति कुरा हामीले चाहिँ 58 बाट बुझ्दाखेरि हुन्छ। एनी क्वेसन? एनी क्वेसन? ओके साइन इन गर्ने। ओके स्मृति कार्की। ओके एनी क्वेसन प्लिज? सेक्सन 58 मा एनी क्वेसन? दैट इज द प्रोसिडियर अफ द obtaining approval from the court है त। त्यो यसको प्रोसिडियरको कुरा यसले बोलेको छ। ओके अब त्यसो हो भने अब हामीसँग 10 मिनट टाइम छ। म अलिकति यो 59 को कुरा गर्छु। 59 को कुरा त्यसपछि 60 61 अत्यन्तै इम्पोर्टेन्ट छन्। मैले धेरै राम्रोसँग बुझाउनु पर्छ। मलाई लाग्छ तिमीले 61 को प्रोभिजनहरु अकाउन्टतिर पढिसकेको होला। 61 भनेको अर्थ बाइब्याक अफ शेयर। यो हामी बाफिया पनि पढ्छौं, त्यसले गर्दा यसलाई मैले धेरै समय दिनु पर्दैन, तर धेरै राम्रोसँग बुझ्नु पर्ने विषय छ। 60 को कुरा अत्यन्तै इम्पोर्टेन्ट छ। सर हियरिङ चाहिँ शेयर होल्डरहरुलाई नोटिस दिन हैन। हियरिङको नोटिस भनेको अर्थ हियरिङको नोटिस शेयर होल्डरलाई हैन पब्लिकको जानकारीको लागि हो है त। सर कोर्टले त्यो पिटिसन एप्रुभ नगरे अरु केही रिजन ओके
नगर्ने, अब यस्तो पिटिसनलाई एप्रुभ नगर्ने जस्तो भनौँ न, अब त्यो जुन क्यापिटलको रिडक्सनको कारणले, मलाई बुझ, क्यापिटल रिडक्सनको कारणले त्यसको प्रिफरेन्स सेयर होल्डर अथवा डिभेन्चर होल्डर अथवा क्रेडिटरको इन्ट्रेस्टमा सिग्निफिकेन्ट इम्प्याक्ट पर्छ भने है त, सिग्निफिकेन्ट इम्प्याक्ट पर्छ भने अब कोर्टले के गर्दैन भन्दाखेरि चाहिँ त्यो क्यापिटल रिडक्सनको एप्रुभल दिँदैन है त। त्यसकारण हामीलाई के भनेको छ भने उसले तीनटा कुरा एस्योर हुनुपर्छ है त। जसले पिटिसन गरेका अब्जेक्सन गरेका छन्, पिटिसनमा अब्जेक्सन गरेका छन्, त्यो अब्जेक्सन गर्ने क्रेडिटरहरू भनेको अर्थ त्यहाँ चाहिँ डिभेन्चरहरू पनि हुन सक्छ, डिभेन्चर होल्डर पनि हुन सक्छन्, अरू क्रेडिटर पनि हुन सक्छन्। त्यो क्रेडिटरहरूको चाहिँ क्रेडिट सेटलमेन्ट भएपछि अथवा सेटलमेन्ट हुने कमिटमेन्ट भइसकेपछि मात्रै उसले चाहिँ क्यापिटल रिडक्सनको आदेश दिन्छ भनेको अर्थ कम्पनीले के एस्योर गर्छ भन्दाखेरि यो क्यापिटल रिडक्सनबाट, सरी कोर्टले के एस्योर गर्छ भन्दाखेरि यो क्यापिटल रिडक्सनबाट कुनै पनि व्यक्तिलाई उसको चाहिँ इन्ट्रेस्टमा, उसको राइट एन्ड इन्ट्रेस्टमा चाहिँ इम्प्याक्ट पर्नु हुँदैन, परेको छैन भन्ने कुरा कोर्टलाई एस्योर भइसकेपछि मात्रै कोर्टले त्यो आदेश दिने हो। अन्यथा कोर्टले चाहिँ त्यो एप्रुभल दिँदैन। सर कोर्टले त्यो पिटिसन एप्रुभ नगर्ने अरू केही रिजन यही हुँदैन, अरू केही रिजन हुँदैन, कुनै क्रेडिटरको इन्ट्रेस्टलाई त्यसले नेगेटिभ इम्प्याक्ट पार्छ भन्ने कुरा चाहिँ यदि कोर्ट चाहिँ विश्वस्त छ भनेदेखि अब त्यस्तो अवस्थामा कोर्टले चाहिँ यसलाई एप्रुभल दिँदैन है त। यति मात्रै कुरा बुझ्ने। अब म अगाडि जान्छु, 15(9) को कुरा गर्छु। यो 15(9) को चाहिँ क्यापिटल रिडक्सनको सन्दर्भमा यसका कम्पनीका डाइरेक्टरहरूको चाहिँ अब्लिगेसनको कुरा यसले बोलेको छ। क्यापिटल रिडक्सनको सन्दर्भमा लायबिलिटी अफ सेयर होल्डर इन रेस्पेक्ट अफ नट सेयर होल्डर, डाइरेक्टर, सेयर होल्डर, लायबिलिटी अफ सेयर होल्डर इन रेस्पेक्ट अफ द रिड्युस सेयर क्यापिटल सेयर क्यापिटल रिडक्सन भएको अवस्थामा अब सेयर होल्डरको लायबिलिटी के हो भन्ने कुरा यसले चाहिँ बोलिदिएको छ। फर्स्ट point हेर्दै except otherwise provided for in this section, shareholder of the company past or present shall not be liable in respect of any share mentioned in order issued by the court confirming the reduction of the share capital to pay any amount exceeding the difference between the amount actually paid off on the share or reduced amount if any, which is deemed to have been paid thereon, as the case may be, and the fixed amount of such share. भनेको अर्थ यसरी क्यापिटल रिडक्सन भइसकिसकेपछि, यो अत्यन्तै महत्त्वपूर्ण पोइन्ट छ, यसरी क्यापिटल रिडक्सन भइसकिसकेपछि त्यो रिडक्सनको एक्सटेन्टसम्म है त, त्यो रिडक्सनको एक्सटेन्टसम्म त्यो भन्दा बढी हुने गरी कुनै पनि शेयर होल्डरले शेयर पेमेन्ट गर्न लायबल हुँदैन। जस्तो भनेको अर्थ एउटा कम्पनीको हाम्रो मानौँ मैले 100 शेयर होल्ड गरेको थिएँ है त, 100 शेयर होल्ड गरेको थिएँ @100 है त। अब यहाँ के भयो भन्दाखेरि चाहिँ यो कम्पनीको फेस भ्यालु चाहिँ घटाइयो, 100 को सट्टा रिडक्सन गरेर 50 रुपैयाँ चाहिँ कायम गरियो है, 50 रुपैयाँ कायम भयो, द्याट इज अ क्यापिटल रिडक्सन। अघि मैले भनेको थिएँ बाई डिक्रिजिङ अर डिभ्यालुएटिङ द भ्यालु अफ फेस भ्यालु अफ सेयर, फेस भ्यालुलाई हामीले डिभ्यालुएट गरौँ बाई 50 है त। अब फेस भ्यालु कति बाँकी भयो, 50 रुपैयाँ भयो। अब यसको मैले चाहिँ पेड कति गरेको थिएँ भन्दाखेरि 40 रुपैयाँ पे गरेको थिएँ है त। यो केस बनाएर हामीलाई सोध्न सक्छ, राम्रोसँग याद गर। फेस भ्यालु अफ सेयर वाज 100, तर हामीले 57 र 58 को प्रक्रिया पूरा गरेर यसलाई चाहिँ रिड्युस टु 50, फेस भ्यालु इज रिड्युस टु 50 मा हामीले रिड्युस गर्यौं। द पेड अप भ्यालु अफ द सेयर इज 40। अब मैले कम्पनीलाई कति पे गर्नुपर्ने, मेरो लायबिलिटी कति हो त भन्दाखेरि अब मेरो लायबिलिटी भनेको 10 रुपैयाँ मात्रै हो, नट मोर देन 10 रुपैयाँ। मेरो लायबिलिटी भनेको अबको लायबिलिटी भनेको 10 रुपैयाँ मात्रै हुन्छ, त्यो भन्दा बढी मेरो लायबिलिटी हुँदैन।
यही कुरा यो 59 को 1 ले भन्न खोजेको कुरा यही नै हो। जति उसको चाहिँ रिडक्सन भएको छ, रिडक्सन भएको भन्दा बढी एमाउन्ट तिर्नको लागि, रिडक्सन भएपछि कायम भएको भन्दा बढी एमाउन्ट तिर्नको लागि शेयर होल्डर लायबल हुँदैनन्। ठीक छ, यो हामीलाई चाहिँ सोध्न सक्ने क्वेसन हो। यो केस बनाएर सोध्न सक्छ हाम्रो लायबिलिटी अब कति मात्रै भयो, 10 रुपैयाँ मात्रै हाम्रो चाहिँ लायबिलिटी रहन्छ भन्ने कुरा यो लले क्लियरली बोलिदिएको छ। भनेको अर्थ जति रिडक्सन भएको छ, रिडक्सनको एक्सटेन्टसम्म हाम्रो लायबिलिटी पनि त्यो अनुसार चाहिँ घट्छ है त। प्रोभाइडेड हाउएभर where the list of the creditor entitled to the reduction of the share capital submitted to the court omits any such, अघि भनिसक्यो यो कुरा अघि आइसकेको छ। यदि कुनै क्रेडिटरको नाम हामीले चाहिँ ओमिट गरेका छौँ, छुटाएका छौँ भनेदेखि त्यो एक्सटेन्टसम्म चाहिँ हाम्रो शेयर होल्डरको लायबिलिटी रहन्छ। त्यो एमाउन्ट पे गर्नको लागि चाहिँ, त्यो डेब्ट सेटलमेन्ट गर्नको लागि चाहिँ त्यो शेयर होल्डरहरू लायबल हुन्छन् भन्ने कुरा यसले बोलेको छ है त। भनेको अर्थ हामीले कोर्टमा क्रेडिटरको लिस्ट सबमिट गर्दाखेरि कसैको नाम छुटाएको रहेछ भने त उसको लोन सेटलमेन्ट गर्न बाँकी रह्यो, त्यो सेटलमेन्ट गर्न चाहिँ शेयर होल्डर लायबल हुन्छन् भन्छ। म फेरि यसलाई पढेर बुझाउँछु। प्रोभाइडेड हाउएभर दैट where the list of the creditor entitled to object to reduction of this share capital submit to the court omit any such creditor and after order confirming the reduction of the capital of the company has been made, the company is unable to pay the amount of the debt of such creditor, shareholder of the company shall be bound to pay the amount mentioned in subsection 3 or 4. भनेको अर्थ यदि कसैको नाम छुटाएको रहेछ र त्यसको लोन पेमेन्ट गर्न कम्पनी इलिजिबल कम्पनी क्यापल भएन, कम्पनीले सकेन भनेदेखि अब के हुन्छ, शेयर होल्डर चाहिँ आर लायबल टु सेटल द लोन भन्ने कुरा यसले भनेको छ। यो सामान्य कुरा हो, यो माथिको कुरा राम्रोसँग बुझ्नु। नट विथस्ट्यान्डिङ एनीथिङ कन्टेन्ट इन the provision to subsection 1 where the list submitted to the court omit the name of any claim or creditor because of the fault or negligence of his one, the shareholder shall not be bound to pay such amount. भनेको अर्थ यो भनेको सामान्य कुरा, त्यो क्रेडिटरको नाम चाहिँ त्यो क्रेडिटरको आफ्नै कारणले, कम्पनीको कारणले होइन कि क्रेडिटरको आफ्नै कारणले चाहिँ कसैको नाम छुटेको हो भनेदेखि चाहिँ उसको नेग्लिजेन्सको कारणले, उसको मिस्टेकको कारणले त्यो नाम छुटेको छ भने नाउ द शेयर होल्डर शैल नट बी लायबल भन्ने कुरा यसले गरेको हो। यसको चाहिँ एक्सेप्सनल केस यो हो। अब तेस्रो पोइन्ट, अ पर्सन हु वाज शेयर होल्डर अफ द कम्पनी एट द डेट अफ issued by the court an order confirming the resolution for reducing the share capital of the company shall be liable to pay the amount not exceeding the amount he would have to liable to pay if the company has undergone the insolvency and the commence insolvency proceeding on the day immediately before the set time. अब यो तिमीलाई बुझ्न अलिकति कम्प्लेक्स छ, म सिम्पल तरिकाले बुझाउँछु सबसेक्सन 3 लाई। यसले भनेको के हो भन्दाखेरि चाहिँ यदि त्यो कोर्टले क्यापिटल रिडक्सनको लागि अप्रुभल दिनु भन्दा अगाडि साइन इन छ नि त, सबै छ, यिनै छ, सबै यिनै छ। ओके म फेरि भन्दैछु, कोर्टले क्यापिटल रिडक्सनको लागि एप्रुभल दिनु भन्दा ठिक एक दिन अगाडि, मलाई फेरि बुझ है, कोर्टले क्यापिटल रिडक्सनको लागि एप्रुभल दिनु भन्दा ठिक एक दिन अगाडि यदि कम्पनी इन्सल्भेन्सीको प्रोसेसमा जान्छ भने है त, कम्पनी इन्सल्भेन्सीको प्रोसेसमा जान्छ भने अब हामी के बुझ्छौँ भन्दाखेरि चाहिँ अब कोर्टले क्यापिटल रिडक्सनको आदेश दिए तापनि अब के हुँदैन भन्दाखेरि त्यो इन्सल्भेन्ट भएको कम्पनीको लोन सेटलमेन्ट गर्नको लागि शेयर होल्डरहरू बाध्य हुन्छन् टु द एक्सटेन्ट अफ देयर भ्यालु अफ शेयर है त, टु द एक्सटेन्ट अफ
देयर भ्यालु अफ सेयर, उनीहरूको सेयरको भ्यालुसम्म चाहिँ उनीहरू के हुन्छन् भन्दाखेरि उनीहरू चाहिँ लायबल हुन्छन्, त्यसबाट उनीहरूले चाहिँ रिल्याक्सेसन पाउँदैनन् बिकज द इन्सल्भेन्सी प्रोसिडिङ इज अलरेडी इन प्रोसेस है, और बिकज द इन्सल्भेन्सी प्रोसिडिङ इज इन द प्रोसेस। त्यसकारण अब यस्तो अवस्थामा आदेश दिएको छ भनेदेखि चाहिँ अब यसमा चाहिँ कम्पनीका सेयर होल्डरहरूले रिल्याक्सेसन पाउँदैनन् टु द एक्सटेन्ट अफ द भ्यालु अफ सेयर टु बी भ्यालु अफ द सेयर उनीहरूको लायबिलिटी रहन्छ भन्ने कुरा हामीले चाहिँ बुझ्छौँ। ल हेलो, आजलाई मैले यति नै गरेँ, मेरो अब 9:31 भयो, मेरो अफिस जाने टाइम भयो, मैले आजलाई यति नै गरेँ। अब बाँकी यो 59 को थोरै कुरा बाँकी छ र 60, 61 लगायत 66 सम्मको कुरा हामी चाहिँ नेक्स्ट क्लासमा सक्छौँ। ओके, आजलाई यति नै, आजलाई यति नै, थ्याङ्क यू। ओके, बाय, थ्याङ्क यू भेरी मच।